गो लाइभ क्लिक गरिसकेँ मैले। यहाँहरुको फेसबुकको इनेप्लिज मार्फत यहाँहरुको फेसबुकको फिडमा हामी नवदुर्गा नेपाली स्कुलको परिवार लाइभ आउँदैछौँ। ठीक हो। 2077 सालको बडा दशैंको शुभ उपलक्ष्यमा सम्पूर्ण हाम्रो नेपाली नवदुर्गा नेपाली स्कुलको परिवारलाई हाम्रा बालबच्चाहरूलाई तपाईहरु सबैका आफन्तजनहरूलाई देश विदेशमा रहनुभएका हाम्रा मित्र आफन्त सम्पूर्ण परिवारलाई र सम्पूर्ण नेपालीहरूलाई यो चाडपर्व मनाउने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी सबैलाई हामी आज यो नवदुर्गा नेपाली स्कुल फेयरप्यास भर्जिनियाको तर्फबाट बडा दशैंको शुभकामना व्यक्त गर्न चाहन्छौँ। म टिका मैनाली, म यो नवदुर्गा नेपाली स्कुलको संस्थापक बोर्ड सदस्य। यो कार्यक्रम यहाँबाट सुरुवात गर्छु। आजको मुख्य कार्यक्रममा चाहिँ अब यो कोरोनाको महामारी बीच अब दुःख सुखको बीच अब आफ्नो घरमा दशैं मनाउनु पर्ने स्थिति, यो सम्पूर्ण जुन यो बाधा व्यवधानका बीच हामी जुन चाडपर्व यसपालि मनाउन गइरहेछौँ, अब यसरी नै भर्चुअली मनाउनु पर्ने स्थिति आयो। अब एटलिस्ट यो प्रविधिको कारणले भए पनि हामीले सबैले एकअर्काको अनुहार देखेर यसो हाँसो अनुहार मुस्कान देखेर अथवा चाहिँ कहीँ कतै दुःख पनि पर्या होला, ती सम्पूर्ण कुराहरू साटासाट बाँड्दै यसरी भर्चुअली दशैं मनाउँदैछौँ। अब आजको हाम्रो कार्यक्रम खासै यो सामाजिक कार्यक्रम हो, त्यस्तो कुनै फर्मल प्रोग्राम होइन। त्यसैले सबैले खुलेर आफ्नो दिलले सम्झनु भएको राम्रा राम्रा कुराहरू सम्झेर शुभकामना हामीले दिनुहुन्छ भन्ने आश छ। यो नवदुर्गा नेपाली स्कुलको परिवारको तर्फबाट म सर्वप्रथम हाम्रो संस्थापक बोर्ड सदस्य लक्ष्मी रेग्मीज्यूलाई हाम्रो स्कुलको थोरै परिचय र यो आजको कार्यक्रम को चाहिँ सुरुवात गरिदिनु हुन उहाँलाई आग्रह गर्दछु। नमस्कार सबैजनालाई। आज हाम्रो नवदुर्गा नेपाली स्कुलले आयोजना गरेको दशैं विशेष कार्यक्रममा जुम मार्फत अथवा फेसबुक मार्फत जोडिनु भएका सम्पूर्ण महानुभावहरूलाई म नमन गर्न चाहन्छु अनि दशैंको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आज हामीले लाइभ प्रोग्राम राखेको भएर यो अब नेसनल पनि हुने भयो, इन्टरनेसनल, देश तथा विदेशबाट सबैजना को जोडिनु भएको छ। उहाँहरू सबैजनालाई मेरो तर्फबाट, मेरो परिवारको तर्फबाट र नवदुर्गा नेपाली स्कुलको तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो स्कुलको बारेमा त अब थाहा नै छ होला। हामी भर्जिनियाको फेयरफ्याक्समा दुर्गा टेम्पलमा हाम्रो स्कुल छ अनि अहिले त दशैं मनाउने बेला दुर्गा नै टेम्पलमा भएको स्कुल मार्फत शुभकामना दिन पाउँदा खुसी लागेको छ। अब परिस्थितिले गर्दा हामी अहिले त जुमबाट व्यक्त गर्दैछौँ। त्यही पनि हामी दशैं चाहिँ स्कुल खोलेदेखि नै मनाइराख्छौँ। प्रोग्रामहरू हुन्छ, पटलक गर्ने गर्थ्यौँ, हामीले एकदम रमाइलो प्रोग्रामहरू राख्ने गर्थ्यौँ स्कुलमै। तर अहिले चाहिँ फेसबुक मार्फत भए पनि अथवा जुम मार्फत मनाउन गइरहेका छौँ। अब नेपाली स्कुल भन्ने बित्तिकै हाम्रो मेन अब्जेक्टिभ सबैजनालाई थाहा भइहाल्छ होइन। आफ्नो कला संस्कृति अनि चाडबाडहरू बच्चाहरूले नबिर्सिउन् अनि यसलाई हामी कन्टिन्यू गरौँ भनेर समृद्धि र प्रवर्धनको लागि हामी चाडबाड मनाउने गर्छौँ। त्यो मध्ये दशैं पनि एउटा हो अनि सबैभन्दा ठुलो चाड पनि भन्छौँ हामीले नेपाल दशैंलाई। अनि अब बच्चाहरूले पनि बुझ्दै आएका छन् अहिले त दशैं मनाउनुपर्छ भनेर। अनि हामी अब घरमा पूजा गर्छौँ। हाम्रो यो सबै स्टुडेन्टहरूलाई पनि जोइन गराएर आज त्यसकै बारेमा प्रोग्रामहरू पनि देखाउँदैछन्। अनि सबैजनालाई स्वागत छ, धन्यवाद छ भन्न चाहन्छु। नमस्कार। अनि यसकै बारेमा मैले एउटा सानो कविता बनाएकी छु।
त्यही कविता मार्फत म शुभकामना दिँदै सबैजनालाई स्वागत गर्न चाहन्छु। यसपटकको दशैं टीका सीमित आफ्नो परिवारभित्र, फोनमै लिऊँ आशीर्वाद आफन्त र साथी मित्र। स्वस्थ रहन परौँ है कोरोनाको चपेटामा, ताजा पकाउँ घरमै खाऊँ नजाउँ है भिडभाडमा। ताजा पकाउँ घरमै खाऊँ नजाउँ है भिडभाडमा। चाडबाड वर्षै पछि आउँछन् मान्न पाइहालिन्छ, रोगले तल माथि पारी यो जीवन कहाँ पाइन्छ। रोगले तल माथि पारी यो जीवन कहाँ पाइन्छ। आफ्नो आफ्नो कर्तव्यलाई निभाउँ जिम्मेवार भई, आफू बाँचौँ अरूलाई नि बाँचौँ भन्ने सोचाइली। आफू बाँचौँ अरूलाई नि बाँचौँ भन्ने सोचाइली। भाइरसले भन्ने छैन कुन बलियो कुन कमजोर, धेरै स्वस्थ मान्छे पनि संक्रमित छन् वरपर। धेरै स्वस्थ मान्छे पनि संक्रमित छन् वरपर। कहिले काहीँ त लक्षण पनि देखिँदैन धेरै दिन, त्यसै कारण सुरक्षित छैन खुलायामा हिँड्न। त्यसै कारण सुरक्षित छैन खुलायामा हिँड्न। मास्क लगाउँ अझै पनि घरबाट बाहिर जाँदा, हात धुन नबिर्सौँ है बाहिरबाट घर आउँदा। हात धुन नबिर्सौँ है घरबाट बाहिर आउँदा। नपारौँ है मनलाई दुखी खुसी भई बाँच्नु पर्छ, अर्को सालको दशैंमा त सबै मिली नाच्नु पर्छ। अर्को सालको दशैंमा त सबै मिली नाच्नु पर्छ। यही छ हाम्रो शुभकामना सबैलाई यो दशैंको। यही छ हाम्रो शुभकामना सबैलाई यो दशैंको। निरोगी र समृद्धिको दशैं बनोस् है सबैको। निरोगी र समृद्धिको दशैं बनोस् है सबैको। निरोगी र समृद्धिको दशैं बनोस् है सबैको। धन्यवाद। नमस्कार लक्ष्मीज्यू, यहाँले यति मिठो गीत गाएर चाहिँ हामी सबैलाई शुभकामना दिनुभयो। अब हामी पनि प्रत्येकचोटि प्रत्येक परिवारले भन्दै पछि हामी पनि फेरि वापस शुभकामना दिन पाउँछौँ। आज मेरो म निकै भाग्यमानी रहेछु, सबैजनालाई दोहोऱ्याइ तेह्र्याइ शुभकामना व्यक्त गर्न पाउने रहेछु। अब यो कार्यक्रमको अगाडि अब हामी के गर्छौँ भन्दाखेरि, अब यो मोडरेटर मै भएको कारणले मेरो परिवारको तर्फबाट म टिका मैनाली, मेरो श्रीमती शक्ति मैनाली, मेरो ठुलो छोरो मोहित मैनाली त्यहाँ छ, अनि मेरो सचित मैनाली मेरो सानो छोरो, र मेरो सासूमुवा पनि आउनु भएको छ दशैंको उपलक्ष्यमा। हामी भाग्यमानी छौँ, उहाँ यहाँ हामीसँगै हुनुहुन्छ। हामी सम्पूर्ण परिवारको तर्फबाट चाहिँ नवदुर्गा नेपाली परिवार स्कुल परिवारलाई, हाम्रा अमेरिकामा रहनुभएका साथीभाइहरूलाई, नेपालमा रहनुभएका साथीभाइहरू, आफन्तजन सम्पूर्ण साथीभाइहरूलाई, देश विदेशमा हुनुहुन्छ, कोही अस्ट्रेलियामा हुनुहुन्छ भान्जाहरू, मलेसियामा हुनुहुन्छ भतिजहरू, बेलायतमा हुनुहुन्छ भान्जा भान्जीहरू, अमेरिकामै हुनुहुन्छ, सबैजनालाई चाहिँ हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। अब दशैंमा जस्तो भयो यसपालि कुनै साल भेट होला नै, पक्कै पनि देश विदेशमा छरेर बसेका छौँ। अब सबैजना एकचोटि भेट नहुन पनि सक्छ, तर जसरी हुन्छ आफ्नो सम्बन्ध कायम राख्नुपर्छ, भाइचारा कायम राख्नुपर्छ। म त्यही भन्छु र दुर्गा भवानीसँग त्यही प्रार्थना गर्छु कि हाम्रो देशमा, हाम्रो परिवारमा सुख शान्ति समृद्धि होस्। सबैलाई मेरो सबै यो दुर्गा भवानीसँग त्यही प्रार्थना गर्छु। र त्यसपछि अलिकति स्पटलाइट एकछिन है।
त्यही शुभकामना व्यक्त गर्न चाहन्छु हाम्रो तर्फबाट र यो प्रोग्रामलाई अगाडि बढाउँदै अब हामी अल्फाबेटिकल अर्डरमा हाम्रो परिवारको तर्फबाट हाम्रो यो नवदुर्गा नेपाली स्कुलको परिवारमा अल्फाबेटिकल एउटा लयमा चाहिँ हामी साथीहरूको नाम बोलाउँछु र उहाँहरूले चाहिँ आफ्नो तर्फबाट शुभकामना व्यक्त गर्नुहोला। हामीहरूलाई मात्रै होइन देश विदेशमा रहनुभएका सम्पूर्ण साथीभाइहरूलाई आफन्तजनहरूलाई शुभकामना व्यक्त गर्न सक्नुहुन्छ यही इनेप्लिज हाम्रो नवदुर्गा नेपाली स्कुलको यो इनेप्लिज फेसबुक लाइभ मार्फत र यहाँहरूको शुभकामना व्यक्त गर्दा सँगसँगै आफ्ना बच्चाहरू जुन यो नेपाली स्कुलमा पढ्नुहुन्छ अहिले उहाँहरूलाई पनि ती हाम्रा बालबालिकाहरूलाई पनि उनीहरूले आफैले बोलेर चाहिँ शुभकामना व्यक्त गर्ने अवसर दिनुहोला र उनीहरूको केही लाइभ प्रत्यक्ष प्रसारणमा कुनै गीत कविता अथवा चाहिँ केही आफ्नो चाहिँ प्रतिभा देखाउने सोच्नु भएको छ भने बालबालिकाहरूलाई त्यसको लागि पनि प्रेरित गर्नु होला। सबैलाई चाहिँ म सबै परिवारलाई प्रत्येक परिवारलाई चाहिँ 3-4 मिनटको समय छ र बालबच्चाहरूले केही प्रदर्शन गर्नेवाला छन् भने अलिकति समय लिनुभयो हुन्छ। यहाँहरूकै समय हो यो, कुनै हतार छैन, दसैँमा पनि केही हतार। र अब यसै क्रमलाई अगाडि बढाउँदै म चाहिँ अब हाम्रो अल्फाबेटिकल अर्डरमा पहिलो परिवार अनुप गौतमजीलाई यहाँ आमन्त्रण गर्न चाहन्छु। धन्यवाद। अनुपजी हुनुहुन्न कि जस्तो लाग्यो। मैले एउटा सानो कुरा छुटाए जस्तो लाग्यो। कस्तो भने मैले त शुभकामना दिएँ, मेरो श्रीमती, मेरो बालबच्चाहरू, सासूमाको तर्फबाट पनि शुभकामना उहाँहरूले आफै, मेरो छोराले हाम्रो यो विद्यार्थीको नाताले उसले शुभकामना दिन्छु भनेर भनिरहेछ। सचित ल भन त अलिकति। नमस्ते, मेरो नाम सचित मनाय हो र सबै परिवारहरूलाई दसैँको शुभकामना। तिम्रो साथीहरूलाई पनि भन्ने कि? मेरो साथीहरूलाई पनि दसैँको शुभकामना भन्न चाहन्छु। धन्यवाद बाबु। अब मोहितले पनि के भन्न चाहन्छ कि उ पनि एलुमनाईको नाताले? नमस्ते, सबैजनालाई दसैँको शुभकामना। हस्। नमस्ते सबैजनालाई। सानो हात तल राख्नु प्लिज। सगरमाथा कक्षाको शिक्षक पनि भएको भएर मेरो सबै विद्यार्थी लगायत सम्पूर्ण नवदुर्गा नेपाली स्कुल परिवारलाई बडा दसैँको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। अब मेरो सासूमा भनेपछि अब हामी सबैको आमा समानै हुनुहुन्छ। उहाँले पनि के भन्नुहुन्छ कि? हजुर, सबैलाई नै बडा दसैँको शुभकामना छ। धेरै धेरै हृदयदेखि नै धेरै धेरै शुभकामना। ल हस्, धन्यवाद। अब मेरो छोराले चाहिँ एउटा गीत पनि भाइलिन बजाउने उसले आफ्नो प्रतिभा प्रदर्शन गर्ने भनेर भनिरहेछ, तर त्यो चाहिँ आफ्नो क्रमसँगै अलिकति पछाडि गर्नु पर्ला। सबैभन्दा अब हामी चाहिँ शुभकामनाको क्रमलाई अगाडि बढाउँ। अब अनुपजी हुनुहुन्छ जस्तो लागेन मलाई। त्यसपछि आज बैजु र नूतन जी हुनुहुन्छ कि हुनुहुन्न? नमस्ते सबैजनालाई। यहाँ मैले स्पटलाइट अलिकति हटाउन मलाई अप्ठ्यारो पर्यो, कसरी हुन्छ? सुनिरहनु भएको छ हाम्रो? हजुर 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 बैजुजी आउनुभयो। हजुर भन्नुहोस्। नमस्ते, नमस्कार सबैजनालाई। सर्वप्रथम त जो शिक्षक शिक्षिका हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो निस्वार्थ भावनाले जो चाहिँ साना साना बालिकाहरूलाई आफ्नो नेपाली भाषाप्रति जुन सिकाउने उहाँले आफ्नो समय खर्चेर दिइराख्नु भएको छ, उहाँलाई भित्रदेखि नै धन्यवाद दिन चाहन्छु र साथै यो बडा दसैँको शुभकामना भन्न चाहन्छु। धन्यवाद। नमस्ते, मेरो नाम आर्य देव हो अनि सबैलाई दसैँको शुभकामना। अन्चिता तिम्रो भन न। नमस्ते, मेरो नाम अन्चिता देव हो। दसैँको शुभकामना। नमस्ते सबैजनालाई। सबैजना मेरो विद्यार्थीहरूलाई, सबै अभिभावकहरूलाई, जो टिचरहरू मेरो छोराछोरी सबैलाई शिक्षा दिइराख्नु
भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद र मेरो सबै साथीभाइ मेरो सबै अभिभावक अनि सबै विद्यार्थीहरू सबैजनालाई यो बडा दशैंको धेरै शुभकामना सबैजनालाई राम्रो होस् अनि यो कोभिडको चाँडै निको होस् अनि सबैजना हामी फेरि भेट्न पाऊँ त्यही छ अभिलाषा धन्यवाद अब आर्य र अन्चिताको प्रदर्शन पनि छ अब उहाँहरूले पठाउनु भएको छ दशैंको उपलक्ष्यमा अब आजको पहिलो पर्फर्मेन्स आजको पहिलो प्रतिभाहरू उहाँहरूको पर्फर्मेन्सलाई म सेयर गर्न चाहिरहेको छु हामीले आजको प्रोग्राम सुरु गर्ने सन्दर्भमा अलिकति प्राविधिक कारणले गर्दाखेरि हामीले नर्मल्ली सुरुमा चाहिँ नेपाली राष्ट्रगानबाट सुरु गर्थ्यौं हाम्रो यो प्रचलन चाहिँ हामीले अमेरिकामै आएर सिकेको नर्मल्ली नेपालमा हामीले कार्यक्रमहरू सुरु गर्दा धेरै जसो ठाउँमा अझै पनि राष्ट्रगानमा खासै सुरु गर्नुहुन्छ जस्तो लाग्दैन हामीले अन्तिममा एकचोटि राष्ट्रगानबाट कार्यक्रम चाहिँ समापन गर्छौं त्यसको लागि म क्षमा प्रार्थी छु र अहिले चाहिँ अन्चिताको पहिले चाहिँ म आर्यको प्रतिभा यहाँ प्रदर्शन गर्न चाहिरहेको छु मसँग एकछिन साथ रहनु होला आर्यको दशैं धुन भनेर यहाँ हामीले यहाँ राखेको छौं नमस्कार सबैलाई दशैंको शुभकामना म दशैं धुन बजाउँदैछु सुन्नु दिनु होला यहाँले देखिरहनु भएको छ हजुर छैन आर्यको भिडियो आएको छैन टिका चाहिँ छैन हामीले स्वर मात्रै सुन्यौं भिडियो देखेनौं फेरि प्रयास गर्नु त एकचोटि फेरि म प्रयास गर्छु है यहाँहरुले भिडियो देख्नुभयो अहिले अलि देखियो हजुर हजुर देखियो ए अलिकति त्यहाँ प्राविधिक समस्या भएछ हैन अब यो हामी सबैले सिकिरहेछौं प्रत्येक दिन हैन अब म सुरु गर्छु है त सबैलाई ठीक छ दशैंको शुभकामना म दशैं धुन बजाउँदैछु सुन्नु दिनु होला थ्यांक यू धन्यवाद बाबु अब हामीले कति मिठो धुन सुन्यौं हामी सबैको तर्फबाट ताली अब आर्यले त आफ्नो कला देखाए त्यसपछि अब फेरि हाम्रो अन्चिताको पनि पालो छ अनि यो आर्यको प्रदर्शनको बीचमा हामीले यो इलेक्ट्रोनिक्सको अलिकति ब्याकग्राउन्ड फिडब्याक आइरहेको थियो प्लिज आफ्नो इलेक्ट्रोनिक्सहरु टुगेदर नराख्दिनु होला हैन कहिलेकाहीँ त्यो अहिले फिडब्याक आउँछ र अब हामी अन्चिताको प्रदर्शन हेर्नतिर जाउँ
देख्नु भएको छ कि छैन मलाई भनिदिनु होला है हजुर देखिरहेको ओहो गजब त ब्यान्डै छ है त ओहो कति ब्यान्ड Can you put something on the TV for me? शाबाश धेरै राम्रो भयो अब हामी ब्याक टु हाम्रो लाइभ फिडमा आइरहेछौँ यो ब्यान्डको पर्फर्मेन्स चाहिँ कहिले पनि नटुटोस् अझै अर्को ब्यान्डमा चाहिँ झन बढी अब नूतनजीको पनि त्यहाँ कन्ट्रिब्युसन अझै आएर 4 जना भयो भने त झन् खतरा होला एकदम राम्रो रह्योस् अघिल्लो पाला हाम्रो चाहिँ एन्ड अफ द इयरमा पनि उहाँहरूले ब्यान्डको एउटा चाहिँ ब्यान्ड जस्तो खालको हामीले एउटा पर्फर्मेन्स दिनुभएको थियो साह्रै खुसी लागेको थियो र धेरै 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 धन्यवाद हाम्रो तर्फबाट पनि फेरि पनि शुभकामना छ अब हामी यो शुभकामना आदान प्रदान कार्यक्रमको अगाडि अर्को नेक्स्ट स्टेपमा हामी के गर्दैछौँ भन्दाखेरि बैजुजी र नूतनजी पछि अब विजय नेपानेजी गीता भट्टराईजी उहाँको परिवारलाई शुभकामना व्यक्त गर्न आमन्त्रण गर्दछु श्रुतिले आइन् नमस्कार मेरो नाम श्रुति नेपाने हो र आज अलिकति दशैंको बारेमा भन्छु म हामी यसपालि चाहिँ दशैं मनाउन मिल्दैन तर अझै दशैं भनेको मेरो फेभरेट चाडपर्व हो र दशैंमा चाहिँ ठुलो मान्छेको आशीर्वाद लिने र टीका जमरा लाउने हो नमस्कार हाम्रो नवदुर्गा नेपाली स्कुलको अभिभावकहरू साथै विद्यार्थीहरू सबैजनामा ह्यापी विजया दशमी सबैजना फ्यामिलीहरूमा अब हामी चाहिँ यो पटक दशैं
सेलिब्रेसन गर्दैनौँ, तर पनि हजुरहरूमा धेरै धेरै शुभकामना। यति नै भन्न चाहन्छु। धन्यवाद। अब विजयजीको परिवारमा शोक परेकोले गर्दाखेरि उहाँहरूले यसपालि दसैँ मनाउनुहुन्न, तर हामीलाई शुभकामना व्यक्त गरेर जानुभयो। धन्यवाद त्यसको लागि। अब हामी कार्यक्रममा फेरि अगाडि बढाउँदै श्रीतिको यसपालिको पर्फर्मेन्स दसैँको लागि उनले छुट्टै पठाएकी थिइनन्, तर इन्ड अफ द इयरको लागि एउटा डान्स पठाएकी थिइन्। त्यो कारण त्यही भएर चाहिँ त्यो डान्स चाहिँ देखाउँदा ठिक होला कि नहोला, गीताजी भनिदिनुहोस् त। म देखाउन मिल्छ भने देखाउँछु। बच्चाहरूमा खासै फरक पर्दैन। यो अहिले चाहिँ करेन्ट पर्फर्मेन्स पनि होइन, रेकर्डिङ हो धेरै अगाडिको। हजुर, त्यसमा हजुरले पर्फर्म गर्नुभयो, फरक पर्दैन। हस् त, धन्यवाद है म त्यो अनुमतिको लागि। श्रीतिको डान्स गीत नाच भनेको हाम्रो लागि कहिले पनि पुरानो हुँदैन। फेरि पनि एकचोटि हेरिदिनु है सबैजनाले। भिडियो आएन है? भिडियो आएन? स्क्रिन सेयर गर्नुहोस् न। स्क्रिन सेयर गरेको हो। अब अलिकति यहाँ स्क्रिन धेरै भएर होला सायद। आयो अब? ल, धन्यवाद। एकदमै राम्रो प्रदर्शन भयो।
अब हामी फेरि किन यो आइरहेछ त्यसपछि ब्याक टु हाम्रो नर्मल प्रोग्रामिङमा गइरहेछौँ यो प्रदर्शनपछि। श्रीतिलाई पुरानो पर्फर्मेन्स भए पनि श्रीतिलाई फेरि पनि धन्यवाद। त्यो नाच एकचोटि राम्रो रेकर्ड गरेपछि हेर्नुहोस् त सधैँभरि काम लाग्छ कसरी है। प्रतिभा भनेको कहिले पनि पुरानो हुँदैन, एउटा कला भनेको कला एउटा सिर्जना गरेपछि कहिले पुरानो हुँदैन। अब यही प्रोग्रामको यो शुभकामना आदान प्रदानको सिलसिलामा अब हामी म अब विपिन र रोजिलाजीलाई यहाँ आमन्त्रण गर्दछु। हजुर नमस्कार है सबैजनालाई। मेरो नाम विपिन ओली, लोटन भर्जिनिया बस्छु। म नवदुर्गा स्कुलको अन्नपूर्ण क्लासको टिचर पनि हो। यस विजया दशमीमा अथवा बडा दशैँमा चाहिँ नवदुर्गा स्कुल परिवारमा अथवा इन एप्लिस मार्फत सम्पूर्ण मानव जसले हेरिनु भएको छ सबैमा विजया दशमीको चाहिँ मङ्गलमय शुभकामना गर्न चाहन्छु। धन्यवाद। अनि हाम्रो विद्यार्थी विभूति विवशलाई केही भन्न मन छ कि? विवास विधि अहिले अर्कै ठाउँमा व्यस्त छन्। ए हजुर हजुर, त्यही भएर उनीहरू आउन सकेनन्। अहिले चाहिँ म कतै आइरहेको छु यहाँ। विपिन र रोजिलाजीको चाहिँ छोरी विभूति हाम्रो नेपाली स्कुलमा पढ्छिन्, विवश पनि पढ्थे। अहिले यो साल उनी आएका छैनन्, तर एकदम राम्रो विद्यार्थीहरू। हामी सबैजनाको तर्फबाट तपाईँलाई पनि शुभकामना छ विजया दशमीको। धन्यवाद। यहाँको टोपी चाहिँ मलाई असाध्यै मन पर्यो। एउटा एकचोटि चाहिँ एउटा नेपाल जाँदाखेरि ल्याउनु पर्ला जस्तो। हेर्नुहोस् त दुई दुईवटा नेपालको झन्डा कति मजाले क्रस गरेर कति राम्रो छ। नेपालबाट आउने मान्छेहरूले मलाई यो आफ्नो आफन्तहरूले चाहिँ उपहार दिनुभएको हो। नेपालमा हुँदाखेरि हामीलाई यो झन्डाको त्यति धेरै चासो हुँदैन थियो। अब विदेशमा आएपछि अर्काको भूमिमा आएपछि कति महत्त्व हुँदो रहेछ हेर्नुहोस्। अब यहाँ विदेशी भूमि टेकेपछि मात्रै आफ्नो देशको आफ्नो कल्चरको महत्त्व अझै बढी बुझिँदो रहेछ भने जस्तो लागेको छ हामीलाई। अब विपिनजी र रोजिलाजीको पालो। त्यसपछि अब हामी विपिन घिमिरे र यसु तिमसिना हुनुहुन्छ कि यहाँ, उहाँलाई पनि आमन्त्रण गर्न चाहन्छु शुभकामना आदान प्रदानको लागि। उहाँ हुनुहुन्न भने त्यसपछि हामी नेक्स्टमा जाँदैछौँ। दिनेश सुवेदीजीको परिवार हुनुहुन्छ कि? आज अब महानवमीको दिन पर्यो, सबैजना आफ्नो घरमा व्यवस्था पनि हुनुहुन्छ होला। अब यो जुन सबैजनालाई नमस्कार। मेरो नाम दिनेश सुवेदी। विजय दशमीको सबैजनालाई धेरै धेरै शुभकामना। यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। धन्यवाद। अनि समीप पनि छन् विपिन त्यहाँ? हजुर। विद्यार्थीलाई त झन् यो स्कुलको कार्यक्रम भएकोले गर्दा विद्यार्थीलाई त छुटाउनै भएन। हामीलाई हाम्रो मनपर्ने बालबालिका नै हुन्। प्यारेन्ट्सहरू त बालबालिकाले ल्याइदिएनन् हुँदैन। नमस्ते गर त। यसलाई भोलि टिका लगाएपछि दक्षिणाको अलिकति इन्ट्रेस्ट छ जस्तो छ। दक्षिणा कम्ती पाउने भएछ भोलि। अब आज टिका लगाएको भए तर दक्षिणा दिएको भए त कति मजाले बोलेर नाची पनि हाल्थ्यो होला। अब ठिकै छ, अब भोलि पठाउनु पर्छ जस्तो लाग्यो। साइकलको मात्र फ्याक्ट्री आउँछ, आज केही आउँदैन। के अरे बाबु फेरि भन त? यिनको साइकल कुदाउन मात्रै मन लाग्छ भन्छ नि। साइकलको मात्रै ट्रेनिङ सबै आउँछ, आज केही आउँदैन। ए ल जोस् हाम्रो दिनेशजी तपाईको परिवारलाई हामी नवदुर्गा नेपाली स्कुलको तर्फबाट धेरै धेरै शुभकामना छ विजया दशमीको। यहाँको सेलिब्रेसन छुट्टै छँदैछ। अब त्यसपछि हामी कार्यक्रमको सिलसिलामा अब हामी अब हाम्रो को हुनुहुन्छ भन्दाखेरि दिनेशजी पछि हाम्रो परिवारमा गीता पाण्डेजी हुनुहुन्छ। गीता र दिना पाण्डेजी तपाईहरुलाई म यहाँ स्वागत गर्न चाहन्छु। नमस्कार सबैजनालाई। म दिना पाण्डे अनि गीता पाण्डे र हाम्रा छोरा सार्थक पाण्डे सगरमाथाको विद्यार्थी र छोरी सहर्षा पाण्डे। यसपालि हाम्रो दशैं छैन, दशैं नभए पनि हामी सबैजनालाई दशैंको शुभकामना टक्राउन चाहन्छौँ। देश विदेशमा रहनुहुने सबैजनालाई जोड्ने एउटा यो माध्यमको रूपमा चाहिँ नवदुर्गा स्कुलले यो
कार्यक्रम राखेकोमा उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ र ई नेपाली न्युजले हामीलाई सबैलाई एकै ठाउँमा जम्मा गरेर सबै मार्फत हाम्रो शुभकामना व्यक्त गरिदिएकोमा उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। सबैको यो वर्ष सुखमय होस्, कोरोनाबाट मुक्ति पाइयोस् र फेरि अर्को दशैंमा सबैजना अघि लक्ष्मी दिदीले भने जस्तै एकै ठाउँमा नाचेर मनाउन पाइयोस्। हाम्रो तर्फबाट सबैलाई दशैंको शुभकामना। थ्याङ्क यू, धन्यवाद। नमस्कार दिनाजी। दिनाजीको परिवारमा उहाँको दाजुलाई दाजु हुनुहुन्छ, मलाई जहाँसम्म याद छ उहाँलाई शोक परेकोले गर्दाखेरि उहाँले दशैं यसपालि मनाउन सक्नु भएन। दिनाजीको आफ्नै परिवारमा पनि केही उथल पुथल पक्कै भएको होला यसपालि, त्यही कारणले त्यसपछि उहाँले म के भन्न चाहन्छु भने ई नेप्लिज मार्फत उहाँले नयाँ व्यवसाय पनि सुरु गर्नु भएको छ, त्यो रियल्टरको व्यवसाय गर्नु भएको छ। हामी यत्र परिवारहरू छौँ, यहाँ धेरै जनसङ्ख्या बढिरहेछ, उहाँहरूले चाहिँ हामी कसैलाई चाहिँ घर किन्नलाई मद्दत गर्न सक्नुहुन्छ, त्यही सम्झिनु होला। एक्चुअली तपाईँको व्यवसाय पनि धेरै धेरै प्रगति होस्, उत्तरोत्तर प्रगति होस्। बडा दशैंमा अब नमनाए पनि तपाईँलाई म शुभकामना दिन चाहन्छु हाम्रो स्कुलको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट। धन्यवाद, थ्याङ्क यू भेरी मच। नवदुर्गा परिवारलाई सम्पूर्णलाई हाम्रो तर्फबाट हजुर धन्यवाद। अब सार्थकको एउटा पर्फर्मेन्स पनि छ। सार्थकले यसपालि दशैंको लागि त गरेका थिएनन्, तर यो वार्षिक उत्सवको लागि 4-5 महिना अगाडि प्रदर्शन गरेका थिए। हामीलाई राम्रो लागेर त्यो साँचेर राखेका छौँ। दिनाजीको अनुमतिले प्रदर्शन गरौँ कि भन्ने जस्तो लागेको छ, सहमति दिनुहुन्छ भने भनिदिनुहोस् न। हजुर अवश्य, हजुर अवश्य पुरानो विद्यार्थीहरूलाई इन्करेज गर्ने। हजुर त्यही त, बच्चाहरूको चाहिँ यो प्रतिभालाई हामीले एकचोटि फेरि साह्रै राम्रो डान्स गरेको थियो। त्यो मलाई गीत त जीवनमै झुन्ड्याएको थियो कति। हामीले अनएक्सपेक्टेड भयो, त्यो चाहिँ सरप्राइजै भयो हामीलाई पनि। त्यसरी नै चाहिँ प्रतिभा भनेको त्यसरी नै प्रस्फुटन हुने हो। म फेरि एकचोटि सेयर गर्न चाहन्छु मेरो स्क्रिन है त, एकचोटि कठिनाइ केही भयो भने मलाई भनिदिनु होला। हस्, धन्यवाद। सरी यो कुरा चाँडै नै के अरे गीतको नाम शाबास शाबास। यो कुरा साँच्चै गोप्य राख्नु होला है, तर दशैंको शुभकामना सबैजनालाई बाँडिदिनु होला गोप्य नराखिकन। ल अब यति मिठो नाचबाट अब हामीले
अब यसपालि अघि लक्ष्मीजीले भने जस्तै यसपालि सबैजना सँगै भेटेर नाच्न नसके पनि तिहार पनि सायद यस्तै नै हुन्छ होला। अर्को सालको लागि साँचेर राख्नु होला त्यो इनर्जी ऊर्जा। अब हामी गीता र दिनाजीको परिवारबाट हरि पौडेलजी, हरि र देवी पौडेलजीको परिवारमा जाँदैछौँ। उहाँका पनि मिठा मिठा सन्देशहरू सुनौँ। हरिजी हुनुहुन्थ्यो, यहाँ आइफोनमा देखे जस्तो लाग्छ। म्युटमा हुनुहुन्छ भने अनम्युट गर्नु होला। उहाँलाई पनि देख्न सकिएन। हरिको आइफोन भनेर देखिएको छ चाहिँ पार्टिसिपेन्टमा उहाँ हरि पौडेलजी हुनुहुन्छ कि? त्यो म हरि पुरासेनी चाहिँ छु, हरि पौडेल चाहिँ खोज्नुहोस् है। हजुर उहाँलाई खोज्दाखेरि भेट्न नसके जस्तो छ यसपालि। अब विशेष कारणले उहाँ आउन सक्नु भएन होला। अब त्यसपछि हरि र देवी पौडेलजी यहाँ आउन सक्नु भएन, तर उहाँहरूको परिवारलाई हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। र यसपछि हामी हरि र ज्योत्सना परासैनी, हरि सर जो हुनुहुन्छ उहाँ हाम्रो स्कुलको संस्थापक बोर्ड सदस्य। सुरुमा 3 वर्षसम्म उहाँले लगातार हाम्रा बालबच्चाहरूलाई पढाउनु पनि भएको। अब उहाँले आफ्ना सन्देशहरू दिनलाई उहाँलाई आमन्त्रण गर्न चाहन्छु। मेरो यो जुम लिङ्कमा भिडियो चाहिँ अलि बिग्रिया जस्तो लाग्यो, मैले अन गर्न सकिनँ, एक्सेस मागिरहेको छ। म त्यतातिर लागिनँ अहिले। म सिधै भोइस अडियोबाट चाहिँ नवदुर्गा नेपाली स्कुलमा कार्यरत भलन्टियर शिक्षकहरू, त्यसमा लागि पर्नुभएका हाम्रा सबै अभिभावक साथीहरू लगायत सबैलाई विजया दशमी 2077 सालको धेरै धेरै मङ्गलमय शुभकामना हामी ज्योत्सना र मेरो तर्फबाट। यहाँहरूले गरिरहनु भएको अथक प्रयास, मेहनत र प्रभावकारी लिडरसिप अनि प्रभावकारी शिक्षण प्रक्रियामा लागेर विद्यार्थीहरूलाई सिकाउने जुन कामहरू यहाँहरूले गर्नुभएको छ असाध्यै राम्रो छ र यहाँहरूको मेहनत उल्लेखनीय छ। विशेष गरी कल्याण सरको नेतृत्व अनि अरू रोटेसनल रूपमा काम गर्नु भइरहेका शिक्षकहरूको साह्रै उल्लेखनीय योगदान रहिरहेको छ। यो निरन्तर रहोस् र यो स्कुलको नाम लिँदा पनि सगर्व भन्न केही पाइयोस् कि यो स्कुलले केही गरिरहेको छ हाम्रो कम्युनिटीको लागि। यसै लगायतका कुराहरूलाई सकारात्मक रूपमा बढीभन्दा बढी कम्युनिटीभित्र लगेर अझ हामीले पार्टिसिपेन्ट्सहरूलाई बढी इन्भल्भ गराउन सक्यौँ भने यो क्षेत्रमा अझ धेरै मानिसहरूको आवत जावत छ, आउने बस्न मुभ इन हुनेहरूको सङ्ख्या धेरै छ। त्यो हिसाबलाई एउटा रिसोर्सको रूपमा, त्यसलाई अपर्च्युनिटीको रूपमा लिएर अरू प्यारेन्ट्सहरूलाई बढी इन्भल्भ गराउन सकियो भने पनि सकिने गरी हामी लाग्दै पर्दै गरौँ, गरिँदैछ पनि। र त्यो गरियो भने त्यो हाम्रो गोल हुनुपर्छ भन्ने लाग्छ, निरन्तर प्यारेन्ट्सहरूको चाहिँ इन्भल्भमेन्ट बढाउने र सङ्ख्या पनि बढाउने। त्यो गोल भयो भने अर्को वर्ष हाम्रो यतिखेर हामी प्यारेन्ट्सहरूको पनि हाम्रो उल्लेखनीय सङ्ख्या भएको स्थिति नि हेर्न सक्छौँ र हाम्रो विद्यार्थीहरू, भाइ बहिनीहरू, छोराछोरीहरूले राम्रो नेपाली विषयमा प्रगति गर्दै गइरहेको अझै देखिनेछ भन्दै यो साना साना भाइ बहिनीहरू अनि हाम्रा साथीहरू, नेपाली ढाका टोपीमा उपस्थित हुनुभएका साथीहरू लगायत अनि म्याडमहरू सबैलाई 2077 सालको यो बडा दसैँको धेरै धेरै मङ्गलमय शुभकामना भन्न चाहन्छु। ल मेरो जसले पनि के भन्छु त्यही हो, सबैजनालाई विजयादशमीको धेरै धेरै शुभकामना। नमस्कार। ल थ्याङ्क यू सो मच। धन्यवाद है हरि सर, ज्योत्सनाजी, उहाँहरूलाई धन्यवाद र हाम्रो तर्फबाट पनि, हाम्रो स्कुलको तर्फबाट पनि शुभकामना। यसपछि हामी अब ज्योति पराजुलीजीको परिवार हुनुहुन्छ कि यहाँ? ज्योति पराजुलीजीलाई त मैले देखेको छुइनँ आज। अब यो दसैँको बिचमा यो कार्यक्रम परेकोले गर्दाखेरि अलिकति त्यसमा अलिकति सहभागितामा अलिकति अप्ठ्यारो पनि परेको हुनसक्छ। ज्योतिजी हुनुहुन्छ? मैले यहाँ 8848 नम्बर देखिरहेको छु, उहाँ यो कसको हो मलाई थाहा भएन। हजुर, ज्योतिजीलाई मैले देखिनँ। ज्योतिजीलाई नदेखे पनि जेनिसाको अथवा जस्मिनको एकजनाको चाहिँ उहाँले एउटा प्रतिभा पठाउनु भएको छ। यहाँ मेसेजहरू पनि केही आइरहेका छन्। त्यसपछि ज्योतिजीको चाहिँ यहाँ म स्क्रिन सेयर गरेर चाहिँ यहाँहरूलाई चाहिँ ज्यास्मिनको
हो जसमिनले एउटा डान्स पठाएकी थिइन् दसैँको सेलिब्रेसनको लागि। त्यो एउटा म यहाँ यो ट्यालेन्ट सोको के अरे यो पठाएको हुनसक्छ, तर म यहाँ हामी सबैलाई सेयर गर्न कति राम्रो डान्स, अनुपस्थितिमा पनि यति राम्रो डान्स देख्न पाइयो। उहाँले ट्यालेन्ट सोको लागि पठाउनु भएको यो डान्स हाम्रो तर्फबाट उहाँको परिवारलाई दसैँको शुभकामना छ। ज्योतिजीको परिवारलाई, जस्मिन, जेनिसा सबैजनालाई शुभकामना छ। विशेष कारणले उहाँ आउन सक्नु भएन। अब यो हामी कार्यक्रमको सन्दर्भमा अब अगाडि बढ्दैछौँ। मैले सुरुमै भनेको थिएँ यो कार्यक्रम खासै कार्यक्रम होइन, हामीले एकअर्कासँग गफ गरेको यो चाहिँ एउटा वार्तालाप गरेको, शुभकामना आदान प्रदान गरेको एउटा बिल्कुलै इन्फर्मल अनौपचारिक कार्यक्रम हो। यसमा कुनै गल्ती कमजोरी भएका छन् भने मलाई माफ गरिदिनु होला। हामी सिक्दैछौँ, बिस्तारै सिक्दैछौँ। अब ज्योतिजी हुनुहुन्न थियो तर हामीले डान्स त देख्यौँ। त्यही भएर एउटा कुरो के याद गर्नु होला प्यारेन्ट्सहरूले भन्दाखेरि चाहिँ यसो बेला बेलामा यो ट्यालेन्ट सोमा पार्टिसिपेट गरिदिनु होला, एउटा भिडियो पठाइदिनु होला। यो त भिडियो अथवा चाहिँ अडियो अथवा चाहिँ डान्स सङ जे हुन्छ त्यो कुनै बेलामा हामीले प्रयोग गरेर फेरि हेर्न पाउँछौँ, त्यो सधैँभरि रहन्छ। अब हाम्रो स्कुलका चाहिँ बोर्ड सदस्य र मुख्य शिक्षक कल्याण कोइरालाजी र उहाँको परिवारलाई यहाँ स्वागत गर्न चाहन्छु। सबैमा नमस्कार। सबै साथीहरू नवदुर्गा नेपाली अति अभिनय थियो। हामी पहिला अनन्याले आफ्नो शुभकामना आदान प्रदान गर्दैछ अनि त्यस पछाडि मैले केही बोल्नेछु। अनन्या तिमी सुरु गर। नमस्ते। यिनले चाहिँ 108 वटा भन्दा नसुन्दैछौँ नमस्कार। अनन्या हो। मेरो नाम अनन्या हो। नमस्ते, मेरो नाम अनन्या कोइराला हो। म सबै
साथीहरूलाई दसैँको शुभकामना दिन्छु। दसैँमा हामी नवदुर्गाको पाठ पूजा गर्छौँ। हाम्रो स्कुलको नाम पनि नवदुर्गा हो। नवदुर्गा 9 देवीहरू छन्, जस्तै पहाडमा जन्मेकी पार्वती वा शैलपुत्री। ठिक छ, तिमी आज यति नै भन ल। धन्यवाद भन। धन्यवाद। धन्यवाद छोरी। अनन्याले केही प्रयास गरिन्। नमस्कार सबैमा, सुन्नुभयो होला हाम्रो स्कुलको नाम पनि नवदुर्गा हो। मैले पनि केही शुभकामना बाँड्न चाहन्छु र आशा गरौँ कि दसैँ एक किसिमको दसैँ म हामी सबैको घरमा भित्राउनेछु। अहिले गरी एउटा 9वटा अक्षरको उच्चारणको मन्त्र छ, जसबाट सुरु गरौँ। ओम ऐम ह्रीं क्लीं चामुण्डायै विच्चै। यी 9 अक्षरका मन्त्र यति शक्तिशाली छ कि सम्पूर्ण नवग्रहहरूलाई आफ्नो नियन्त्रणमा राख्न सक्छ र सामर्थ्य गर्दछ यो मन्त्रले। यो मन्त्र नवदुर्गाको एउटा मन्त्र हो र नवदुर्गा भन्दा हामीले दुर्गाका 9वटा रूपहरूको पूजा गर्छौँ। 9 दिन हामीलाई थाहा छँदैछ। शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी र सिद्धिदात्री। यी दुर्गाहरूको पूजा हामी किन गर्छौँ, यसको घरमा के महत्त्व छ, यो कुरा गर्नु आवश्यक हुन्छ। एकछिन एउटा कथाबाट सुरु गरौँ। बिस्तारै तपाईँले बुझ्नुहुन्छ दसैँ कसरी आउँदैछ हाम्रो घरमा भनेर। मध्यकालीन नेपालमा वास्तवमा 4वटा दसैँहरू थिए। त्यति बेला ग्रीष्मकालीन दसैँ भनिन्थ्यो, शरदीय दसैँ भनिन्थ्यो, अनि शिशिरकालीन दसैँ भनिन्थ्यो र वसन्तीय दसैँ भनिन्थ्यो। र रमाइलो पक्ष के छ भने ग्रीष्मकालीनमा ब्राह्मण विधि अनुसार पूजा गर्नुपर्ने सबैले, देशभरिका देशवासीले। शरदीयमा क्षेत्रीय विधि अनुसार पूजा गर्नुपर्ने, शरदकालीनमा वैश्य विधि अनुसार पूजा गर्नुपर्ने र वसन्तीय दसैँमा चाहिँ शूद्र विधि अनुसार पूजा गर्नुपर्ने नियम थियो र त्यति बेला। पछि चाहिँ सबैलाई समय चाहिँ यो क्षेत्रीयहरूले पूजा गर्ने शरदीय दसैँमा सबैको समय मिलेको भएर अरू 3वटा दसैँहरूलाई पाखा सार्दै सबैले यो दसैँ अथवा यो बडा दसैँमा चाहिँ पूजा गर्न थालेको बुझियो। त्यसै गर्दा यसमा हामी सबैले पूजा गर्छौँ। अब ग्रीष्मकालीन भएको भएदेखि हामीले चाहिँ ब्राह्मणको पूजा विधि भएको हुनाले त्यहाँ जनावरहरूलाई काट्न पाइँदैन रहेछ। जहाँ चाहिँ हामी कुबिन्डो, बिमिरो, उखु, अदुवा आदि कुराहरू काट्ने रहेछौँ, तर तरवारको प्रयोग गर्न नपाइने। तर शरदीय दसैँमा चाहिँ तपाईँले फलफुल काट्दा पनि दसैँको लागि भनेर काटेपछि तरवारले काट्नुपर्ने भन्ने रमाइलो पक्ष पनि त्यहाँ रहेछ। र दसैँ वास्तवमा देवीको उपासना हो, देवीको ध्यान हो। यो हामीले बिर्सिनु हुँदैन। देवी को हुन् त भन्दाखेरि देवी प्रत्येक पुरुषका, प्रत्येक व्यक्तिका प्रत्येक शक्तिहरू हुन्, ऊर्जाहरू हुन्। जस्तै अब सतीदेवी बिना महादेवको कुनै पनि ऊर्जा रहँदैन थियो। त्यसै गरी हाम्रो घरका महिलाहरू बिना घरका पुरुषहरूको पनि कुनै पनि ऊर्जा रहँदैन। त्यसरी बुझ्नुपर्छ। हामीले
मैले दसैँ मनाउँदै गर्दाखेरि विभिन्न अब अहिले कोरोना भाइरसको कारणले गर्दा हामीले भेटघाट गर्न पाएका छैनौँ। नेपालमा मगर समुदायले मनाउने सोरठी अनि त्यस्तै गरेर थारू समुदायले मनाउने सखिया नाचहरू भयो, अनि हामी आफैले खेल्ने पिङहरू भयो, हामीले खेल्ने तासहरू भयो, यो सबै कुराहरू पाखा सरेका छन्। त्यही पनि घरमा कसरी दसैँ बित्याउने भन्ने कुरा गर्न चाहेको थिएँ। घरमा यदि दसैँ चाहिँ महिलाहरूको देवीहरूको पूजा आपस ध्यान गर्ने हो भनेदेखि देवीहरूलाई के काम गर्दाखेरि खुसी हुन्छन्, आफ्नो घरमा भएको हाम्रो श्रीमतीहरू, हाम्रो छोरीहरू, हाम्रो आमाहरू के गर्दा खुसी हुनुहुन्छ, त्यो कुरा गर्नु चाहिँ दसैँ घरमा बित्याउनु जस्तो लाग्छ। र एकछिन म केही भजनहरू भन्छु जसले हामी हाम्रो स्कुलको शिक्षकहरूलाई भित्याउँ एकछिन। या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता, शक्ति म्याडम हुनुहुन्छ हाम्रो स्कुलको शिक्षक, उहाँलाई सबैतिर भएको अनुभव गरौँ। नमस्तस्यै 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 नमो नमः। त्यसै गरेर लक्ष्मी म्याडम हुनुहुन्छ, या देवी सर्वभूतेषु लक्ष्मी रूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। त्यस्तै गरेर हामीसँग बिजना म्याडम हुनुहुन्छ, या देवी सर्वभूतेषु बिजना रूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु नूतन रूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। अब सम्झनुहुन्छ म उज्जवल सरलाई कसरी पूजा गरौँ, तर उज्जवल आफै उज्जवलको शक्ति भनेको प्रमिला म्याडममा प्रमिलाजीमा चाहिँ भर पर्छ। प्रमिलाजी हुनुहुन्न भने उज्जवलजीको शक्ति हराउँछ, जसरी महादेवको सतीदेवी बिना शक्ति हराएको थियो। या देवी सर्वभूतेषु प्रमिला रूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। त्यसै गरी या देवी सर्वभूतेषु चन्द्र रूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। अब तपाईँहरू सबैले आफ्नो घरका छोरी, आमा अथवा श्रीमतीलाई सम्झेर यसरी भन्नु होला। या देवी सर्वभूतेषु बुद्धि रूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। अब दसैँ भुत्र्याउनु भनेको यही रहेछ। अब आफ्नो ऊर्जाको लागि आफ्नो घरमा भएका महिलाहरूलाई ऊर्जा दिने नि दसैँ रहेछ। त्यसको लागि तपाईँको घरमा यदि सागसब्जी खानुहुन्छ, तपाईँको घरमा श्रीमतीले, आमाले, छोरीहरूले भने सागसब्जी किन्नुभयो, खुसी पार्नुभयो भने उहाँलाई दसैँ आएको महसुस हुन्छ, आफूलाई दसैँ आएको महसुस हुन्छ। उहाँले बोसो भएको खसी मन पराउनुहुन्न, अलिकति मासु बढी भएको खसी मन पराउनुहुन्छ, जस्तै प्रमिला म्याडमले त्यसरी मन पराउनुहुन्छ भने उहाँलाई त्यो किसिमको चाहिँ मासु खुवाउनु चाहिँ घरमा दसैँ बित्याउनु हो, उहाँलाई खुसी पार्नुभयो। त्यसरी नै सबैको घरमा दसैँ आओस्, सबै महिलाहरू खुसी हुनुहोस्, हामीले सबै उहाँहरूको सेवामा लाग्न पाऊँ र उहाँहरूलाई चाहिँ हाम्रो शक्तिको रूपमा लिन पाइयोस्। यति भन्दै मेरो शुभकामना दिन चाहन्छु। नमस्कार। धन्यवाद है कल्याणजीले, असाध्यै राम्ररी भाका मिलाएर, प्रक्रिया मिलाएर, विधि पुरा मिलाएर हामीलाई चाहिँ यति मिठो तरिकाले चाहिँ जानकारी दिनुभयो। यसको लागि धेरै धेरै धन्यवाद। उहाँ आफै चाहिँ मुख्य शिक्षक भएको कारणले आफ्नो गीत आफै गाउन उहाँलाई अप्ठ्यारो पर्यो, तर म चाहिँ अब यो माइक मेरो हातमा भएकोले गर्दाखेरि म एउटा चाहिँ उहाँको लागि एउटा गीत गाउन चाहन्छु। के अरे चन्द्रजीको बारेमा आफैले वर्णन गर्नुभन्दा हामीले चाहिँ भित्राउनलाई सहयोग गऱ्यौँ भने सायद उहाँको पनि पूजा हुन्छ। या देवी सर्वभूतेषु चन्द्ररूपिणी संस्थिता, नमस्तस्यै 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 नमो नमः, नमस्तस्यै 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 नमो नमः। ल मेरो यति सानो गीतबाट यहाँको घरमा पनि दसैँ आओस्। नवदुर्गा स्कुलका सम्पूर्ण महिलाहरूलाई, आमाहरूलाई, छोरीहरूलाई जाओस्। धन्यवाद टिकाजी। म एउटा कुरा भन्नु मन लाग्यो है, एक सेकेन्ड मलाई पनि अलिकति भन्नु दिनु है। ल धेरै धन्यवाद टिकाजीले पनि कस्तो राम्रो प्रेजेन्ट गर्नुभयो। कोइरालाजी तपाईँले त झन् धेरै राम्रो गरिहाल्नु। अलिकति क्लासरुममै बसेर केही शिक्षण केही सिके जस्तो पनि महसुस भयो। कुन कुरामा विशेष गरेर भने तपाईँले 4वटा दसैँहरू मानिन्थे, त्यो 4वटा दसैँको समग्र रूप चाहिँ हाम्रो अहिलेको हो। त्यो उपलब्धता र अभाइलेबिलिटीको कारणले गर्दा यो दसैँ सबैलाई सर्वस्वीकार्य हुने गरी गरिएको भन्ने कुरो त्यो साह्रै राम्रो लाग्यो। त्यो सायद त्यो पहिला पनि सुनिएको कुरा हो र सायद त्यो साँचो कुरा पनि थियो र धेरै खुसी लाग्यो। तपाईँले प्रेजेन्ट गर्नुभएको, तपाईँले पाठ गरेर मिलाउनु भयो, त्यो पनि एउटा राम्रो ढङ्गले गर्नुभयो। अब यस विषयमा हाम्रो महिला साथीहरू, हाम्रो म्याडमहरूले चाहिँ
हाम्रो सहयोगी मात्रै नभन् ठानेर पुरुषहरूको सपोर्टिभ मात्रै नभन् ठानेर एउटा लिडरसिप हामी पनि वी आर समथिङ वी आर लिडर भन्ने हिसाबमा चाहिँ बुझ्नु होला यो प्रेजेन्टेसनलाई होइन। हाम्रो सपोर्ट मात्रै यहाँहरू होइन कि हाम्रो इन्सपाइरेसन र रोल मोडल पनि हो। हामी जति अगाडि हो भने यहाँहरू पनि त्यति नै अगाडि हो भनेर बराबरी रूपमा अझ स्ट्रङ रूपमा लिइदिनु होला यो हाम्रो पाठ पूजालाई। हामीले पाठ पूजालाई हामीले असिस्टेन्सीको रूपमा मात्रै हामीले महिलाहरूलाई लिएनौँ, हामीले त्योभन्दा अझ बढी नै लिन्छौँ। यति नै मैले पनि थप्न चाहेँ है। टिकाजी तपाईँको माइक खोज्ने सरी है। एकदमै कुरा गर्नुभयो उहाँले जुन प्रसङ्ग उठाउनु भयो एकदमै राम्रो कुरा हो। जस्तो अब हामीले अहिले एकचोटि ताली दिउँ हरि सरलाई। हामी अहिले यो स्कुलमा सुरुमा हरि सर टिचर हुनुहुन्थ्यो, उहाँ मुख्य शिक्षक हुनुहुन्थ्यो, सहयोगी हामी महिलाहरूले हाम्रो मदर्सहरूले आमाहरूले सहयोग गरिरहनु भएको थियो। त्यसपछि अहिले आएर चेन्ज हामी बिस्तारै कति रूपान्तरण भइरहेछौँ भन्दाखेरि अहिले हाम्रो मेजोरिटी टिचरहरू फिमेल हुनुहुन्छ, महिलाहरू हुनुहुन्छ। अब बिस्तारै म्यानेजमेन्टमा पनि हाम्रो 5 जनामा 4 जना पुरुष छौँ, 1 जना महिला हुनुहुन्छ, लक्ष्मी हुनुहुन्छ। अब बिस्तारै म्यानेजमेन्टतिर पनि महिलाहरू आउनुभयो भने हामीले उहाँलाई बाटो देखाउने होइन कि उहाँहरूले हामीलाई बाटो देखाउनुहुन्छ। हामीले जसरी अहिले कल्याणजीले भन्नुभयो दसैँमा चाहिँ दसैँको महत्त्व चाहिँ महिलाहरूबाट हामीले शक्ति आर्जन गर्छौँ भन्ने यो सायद हाम्रो यो इतिहासमा बिस्तारै यो केही कुनै कारणले गर्दाखेरि पुरुषहरू कसरी अगाडि आउनुभयो चाहे जे होस् त्यो चाहिँ महिलाहरू चाहिँ बराबर कम्तीमा पनि बराबर अझै उहाँहरूबाटै शक्ति आओस्। के अरे उहाँहरूले हामीलाई बाटो देखाउनुहोस्। जसरी आमाले चाहिँ बच्चा जन्माउनुहुन्छ त्यसरी नै उहाँहरूबाट हामीमा ज्ञान आओस् भन्ने हामी कामना गर्छौँ, प्रार्थना गर्छौँ। उहाँहरूले त्यो लिडरसिप लिनुहुन्छ भन्ने कुनै त्यसमा शङ्का छैन। बिस्तारै आउनुहुन्छ बोर्डमा। अब यो बिस्तारै हाम्रो कहिले इलेक्सन हुन्छ, प्लिज भोलिन्टियर हुनको लागि चाहिँ आउनुहोस्। घरमा म आइतबार काम गर्नुपर्छ, खाना पकाउनुपर्छ, म त भ्याउँदिनँ भन्ने कुरा त्यो एक्सक्युज हुँदैन। किनभने पुरुषले पनि त्यो गर्न सक्छौँ। हामीले अमेरिकामा त गर्न नसक्ने कुरै भएन, बराबर गर्न सक्छौँ। त्यो घरमा साझेदारी गर्नै पर्छ होइन। त्यही भएर चाहिँ त्यो कुरा पनि यहाँ हरि सरले उल्लेख गर्नुभएको कारणले गर्दाखेरि म त्यो बताउन चाहन्छु। अब दसैँको यो शुभकामना आदान प्रदान समारोह अब भेटघाट गर्न पाएको भए यसलाई चियापान समारोह भन्न सकिन्थ्यो अथवा केही भन्न सकिन्थ्यो, प्रसाद ग्रहण समारोह भन्न सकिन्थ्यो, अथवा चाहिँ एउटा अनौपचारिक रूपमा एउटा नाचगान कुनै गरेर बनाउन सकिन्थ्यो। अब यसलाई यो जुम समारोह भन्नु पर्यो। अब यो जुम समारोहको सिलसिलामा म अगाडि अब कल्याणजी पछि अब किशोर र सोनिकाजीलाई बोलाउन चाहन्थे, तर उहाँलाई देखिरहेको छुइनँ मैले। किशोरजीलाई 2 सेकेन्ड दिउँ, उहाँ आइपुग्नु भयो भने उहाँलाई समय दिउँ, नभए हामी अगाडि बढ्न चाहन्छौँ। अब किशोरजी विशेष कारणले यहाँ उपस्थित हुनुहुन्न हामीहरू माझ। अब हामी कृष्ण र ईश्वरी पाण्डेजीमा जान चाहन्छौँ। कौस्तवलाई म यहाँ भिडियो अफ भएको सिचुएसनमा देखिरहेको छु। ईश्वरीजी कृष्णजी को हुनुहुन्छ कृपया भिडियो अन गरेर अथवा चाहिँ सम्भव छैन भने अडियोमा भए पनि यहाँहरूलाई यहाँ बोलाउन चाहन्छु। अनम्युट गरिदिनु होला, म्युट हुनुहुन्छ सायद। नमस्कार सबैमा। अनि म ईश्वरी घिमिरे पाण्डे, म अहिले एक्लै छु, उहाँ चाहिँ काममा जानुभएको छ। सबैजनालाई विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु र सबैमा सुख शान्ति समृद्धिको कामना गर्न चाहन्छु। अनि हाम्रो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीमा मेरो बडा दसैँको शुभकामना। हाम्रो चाहिँ दसैँ छैन यसपालि, तैपनि सबैजनालाई मेरो मङ्गलमय शुभकामना भन्न चाहन्छु हाम्रो पाण्डे परिवारको तर्फबाट। थ्याङ्क यू। धन्यवाद। हाम्रो लागि शुभकामना दिएर जानुभयो ईश्वरीजी। तपाईँहरूलाई दसैँको नयाँ पनि अरू सम्पूर्ण कुराको उत्तरोत्तर प्रगति होस्। सधैँभरिको लागि, दसैँको लागि मात्रै होइन, हाम्रो नवदुर्गा नेपाली स्कुल परिवारको तर्फबाट शुभकामना दिन चाहन्छौँ। अब यसपछि कौस्तव भन्न मन छ कि? कौस्तव माथि गएको छ। ए हस्, ठिकै छ। अब हाम्रा चञ्चले कौस्तवलाई अर्को सानो मात्रै उनको ऊर्जा नमस्कार भनेको छ उसले चाहिँ। ए ल ठिकै छ है, हाम्रो तर्फबाट पनि नमस्कार, शुभकामना मलाई सधैँ।
अब मनोज र सबिना खड्काजी यहाँ हुनुहुन्छ जस्तो लाग्छ मलाई। यहाँलाई स्वागत गर्न चाहन्छु। उहाँहरू यसपालि नयाँ परिवार हुनुहुन्छ, उहाँहरूलाई त अझै न्यानो स्वागत। देखिन्छ सर अहिले? देखिरहेछ। नमस्कार यहाँ सबैमा। यहाँ हाम्रो चाहिँ अहिले हुनुहुन्न विशेष प्राविधिक कारणले। म चाहिँ मनोज खड्का, आरसी खड्का, आरसी को भन्दा नमस्कार गर्नु पर्ने, आरोही खड्का, दुईजना छोरीहरूसँग म छु आज। सर्वप्रथम नवदुर्गा नेपाली स्कुलको तर्फबाट यहाँहरूले सर म्याडमहरूले जुन पहल गर्नु भएको छ यो हामी सबैलाई जोड्ने किसिमको दसैँको शुभकामना दिने माध्यम जुन बनाउनु भएको छ यसका लागि चाहिँ यहाँ सबैलाई धन्यवाद दिन चाहन्छु। यो इट्स अ ग्रेट इनिसिएटिभ, सपोर्ट। यस पछाडि अब शुभकामनाको कुरा गर्दाखेरि चाहिँ अहिले अलिकति विषम परिस्थिति छ। हामी अब कोरोनाको एकदमै अप्ठ्यारो परिस्थितिमा छौँ। अमेरिकामा पनि नेपालमा पनि जहीँ तहीँ यो विश्वव्यापी समस्या छ। त्यसले गर्दाखेरि चाहिँ हामी जुन हिसाबले खुलेर अरू बेला दसैँ मनाउन सकिन्थ्यो, भेटघाट, रमाइलो, सँगै बस्ने, हाँसखेल गर्ने, यो यस्ता कुराहरू चाहिँ कम भएका छन्। अब यसलाई यी कुराहरू त आउँदै जान्छ नि। फर्स्ट इज हेल्थ, सो हेल्थ इज अ प्रायोरिटी। अरू कुरा भनेको बिस्तारै आउँछन्। त्यसैले यहाँहरूमा चाहिँ स्वस्थ रहँदै हाँसी खुसी रहनु हुन चाहिँ म शुभकामना दिन चाहन्छु हाम्रो परिवारको तर्फबाट। स्वदेश विदेश जता जता हुनुहुन्छ यहाँहरू सबैमा र आगामी दिन चाहिँ सबैको अझ कुशल मङ्गल हुँदै जाओस् भन्ने कामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। धन्यवाद मनोजजी। अनि आरसीले के भन्न चाहेको छ? मबाट सबै साथीहरूलाई दसैँको शुभकामना छ। हाँसी खुसी रहनु होला। धन्यवाद आरसी आरोही। सबैलाई दसैँको शुभकामना छ। हाम्रो पनि है। अनि हाम्रो यो दुईजना आरसी आरोहीले चाहिँ अस्तिदेखि ट्राई गरिरहेको उनीहरूको पर्फर्मेन्स भनेर त्यो एउटा गीत चाहिँ रिपिट भएछ। अनि उनीहरूले पनि त्यसैमा फेरि डान्स गर्न खोजेको, त्यसैले यिनीहरूले अलिकति साई जस्तो भएर बिहाको लागि चाहिँ हामी अर्को डिफ्रेन्ट सङमा गर्छ, एउटैमा गर्दाखेरि अलिक खल्लो होला सबैलाई भन्ने डिसाइड गरे। अनि त्यसैले ठिकै छ, फेरि नेक्स्ट टाइम गर्दै गरौँला। पक्कै पनि। धन्यवाद धेरै यहाँहरूलाई। तिहारमा अझै राम्रो प्रोग्राम हामीले गर्नुपर्छ। अलिक व्यापक तयारी गर्नुपर्ने हो तिहारलाई। हजुर हजुर, थ्याङ्क यू। अब मनोजजी पछि त्यसपछि हामी नारायण र अम्बिका खरेल को परिवारमा जान चाहन्छौँ। इभालाई यता कतै देखे जस्तो लाग्छ। उहाँ भिडियो र अडियो दुइटै म्युट हुनुहुन्छ। नारायणजी अथवा इभा, अम्बिकाजी कोही हुनुहुन्छ कि? ल अम्बिका पनि आए। हजुर, आकाश जस्तो छाती बनोस्, धरती जस्तो भावना। आकाश जस्तो छाती बनोस्, धरती जस्तो भावना। हाम्रा नवदुर्गाका सकल परिवारहरूमा सुख शान्ति समृद्धि होस्, यही छ हाम्रो खरेल परिवारको हार्दिक मङ्गलमय शुभकामना शुभकामना शुभकामना। तपाईहरूले यति दुई शब्द बोल्न हामीलाई मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। ठिकै छ, तपाईँ अब हाम्रो टिचरहरूलाई सबैलाई हामीले चाहिँ धेरै धन्यवाद दिनुपर्छ। जे होस्, हिजोसम्म नेपालीहरू उच्चारण गर्न नसक्ने मेरो छोरी अहिले मलाई एउटा चिठी लेखेर बुझाउने भई हामी खुसी छौँ। हामीले गर्ने सपोर्ट, हाम्रो सहयोग, हाम्रो सद्भाव नवदुर्गा नेपाली स्कुललाई सदैव होइरहनेछ। विशेष कारण, बाध्यता र अनुकूलको अभाव मैले आफूले भित्र मनमा इच्छा हुँदाहुँदै पनि सहयोग सपोर्ट गर्न सकेको छुइनँ। तर तपाईँहरूको अलिकति मलाई अलिकति 1 वर्ष 1.5 वर्ष दिनुहोस्, मेरो छोरो अलिकति हुर्कियोस्,
त्यसले गर्दाखेरि म फेरि पनि तालमा ताल मिलाएर तपाईहरुलाई सपोर्ट सहयोग गर्ने सुझाव दिन्छु। धन्यवाद छ तपाईहरुलाई। नवदुर्गा माताले हामी सबैको कल्याण गरून्, रक्षा गरून्, नानीहरुको फलोस् फुलोस्, हाम्रो शुभकामना छ तपाईहरुलाई। यही नै यति भन्दै अब धेरै लामो त छैन, जुन तपाईहरुले गरेको सहयोग, नानीहरुलाई गरेको सद्भाव प्रति आभार व्यक्त गर्न चाहदछौँ। सम्पूर्ण म अम्बिका इवा यी छ मेरो ठुली छोरी इच्छा सबैको तर्फबाट हजुरहरूलाई हार्दिक मङ्गलमय शुभकामना सर। हजुर धन्यवाद, धन्यवाद नारायणजी। हजुर तपाईँको घरमा त सानो बाबुको नामै वरदान राख्नुभयो भने सधैँ वरदानै वरदान हुन्छ, हामीले केही भन्नै परेन। फेरि पनि धेरै धन्यवाद टिका सर। हो वरदान अहिले वरदानै भएर निक्लिया छ यार। अब कसैले थाम्न सक्दैन, त्यही भएर पनि मैले चाहिँ उसको पछाडि हुनै पर्छ क्या, नभए हि इज यु नो रनिङ द अल ओभर द प्लेस। सो दसैँको विजय दशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। विजय दशमीको शुभकामना। विजय दशमीको शुभकामना। अब यसकै सिलसिलामा अब इभाको केही थियो मलाई याद छैन त्यति। इभा र सफलको एउटा भिडियो हामीले यहाँ पहिले पाएको रहेछौँ। एउटा त्यो भिडियो देखाउन हुन्छ नारायणजी? एकदम बकाइदा एकदम सहज र म त्यो सेयर गर्न चाहन्छु है। दर्शन, मेरो नाम इवा खराल हो अनि मेरो नाम सफलदमा हो। अनि आज हामी गोजिमा दमछैनामा नाच्छौँ खानको लागि। हजुर
त्यही हो हाम्रो नाच हामीले अलिक हाफ गरौँ किनभने 4 मिनट्स थियो तर त्यही हो धन्यवाद धन्यवाद राम्रो छ है डान्स ल अब यही कार्यक्रमको सिलसिलामा अब हामी अगाडि जाँदैछौँ नारायणजीको पालोपछि अब यहाँ डान्स पनि देख्यो निर्मलजी पनि हुनुहुन्छ त्यसमा निर्मलजीको परिवारको सफलको पनि त्यो डान्स आयो अब पछि हाम्रो नारायण अर्को नारायण हुनुहुन्छ हाम्रो डाक्टर नारायण धरेलजी हुनुहुन्छ उहाँलाई पनि मैले देखिरहेको छुइनँ यहाँ डाक्टर व्यस्त हुनुहुन्छ होला सायद नारायण धरेलजीको परिवारमा अब हामी नवदुर्गा नेपाली स्कुलको तर्फबाट दशैंको शुभकामना छ एउटा कुरो के नबिर्सिनु होला भने अझै पनि प्यारेन्ट्सहरु हुनुहुन्छ यहाँ शुभकामना व्यक्त गर्न के अरे यो प्रोग्राम चाहिँ इनेप्लिजमा लाइभ भएको कारणले गर्दाखेरि हाम्रो स्कुलको परिवारलाई मात्र होइन नेपालमा रहनुभएका देश विदेशमा रहनुभएका सम्पूर्ण परिवारलाई पनि परिवार साथीभाइहरूलाई पनि शुभकामना दिने मौका हो यो फेसबुकको जुन त्यो इनेप्लिजको लिंक उहाँहरुसँग शेयर गर्दा पनि हुन्छ अझै पनि र यही प्रोग्रामलाई अब हामी यो शुभकामना आदान-प्रदानलाई अगाडि बढाउँदै अब निर्मलजी हुनुहुन्छ कि यहाँ निर्मलजी र निर्मलजीको परिवारलाई यहाँ स्वागत गर्न चाहन्थे हजुर उहाँ आउनुहुन्छ नमस्ते पहिला चाहिँ मेरो छोरो सफलले बोल्छ नमस्ते मेरो नाम सफल धमाला हो अनि सबैजनालाई दशैंको शुभकामना नमस्कार मेरो नाम निर्मल धमाला यस विजया दशमी 2077 सालको चाहिँ म र मेरो परिवारको तर्फबाट यहाँ र यहाँका परिवारहरूलाई मंगलमय शुभकामना दिन चाहन्छु गत वर्ष जस्तो मनाउन नपाए पनि हाँसी खुसी मनाउनुस् रमाइलोसँग मनाउनुस् अनि सुरक्षित साथ मनाउनुस् त्यही नै मेरो शुभकामना धन्यवाद हजुर धन्यवाद अब निर्मलजी पछि अब राजन र पूर्णजी राजन घिमिरेजी उहाँलाई पनि मैले देखिरहेको छैन अब दशैंको बिचमा यो प्रोग्राम भएको कारणले गर्दा धेरैजना यहाँ उपस्थित हुन सक्नु भएको छैन अब राजनजी हुनुहुन्न भनेपछि उहाँहरु नभए पनि हाम्रो शुभकामना त उहाँलाई सधैँ रहन्छ दशैंको शुभकामना छ उहाँको परिवारलाई रोहितलाई सबैजनालाई अब राजनजी पछि राजेन्द्र र अदिति राजेन्द्र पाण्डेजी अदिति पाण्डेजी उहाँहरूलाई म यहाँ स्वागत गर्न चाहन्छु नमस्ते सबैलाई अनि सबैजनालाई बडा दशैंको शुभकामना सबै भनेपछि सबै समेट्यो भर्जिनिया अमेरिका देश विदेश नेपाल सबैतिर हामी अहिले परिवार सरपष्ट भएको छौँ अब दशैंको बिच छ म्यानेज गर्यौं यहाँ आउनको लागि आफ्नै पूजा पाठ यताउता सबै आफ्नो आफ्नो ठाउँमा व्यस्त छौँ अनि शुभकामना पछाडि अर्को मुख्य कुरा त यो शुभकामनाको वातावरण बनाउने अमेरिकाको भर्जिनियामा नेपाली स्कुल नवदुर्गा नेपाली स्कुल सुरु गर्न जसले सुरु गर्नुभयो उहाँहरू सबैलाई एकदमै धेरै धन्यवाद त्यस पछाडि एउटा नेपाली शिक्षकको रूपमा अथवा अरू विभिन्न भूमिकामा स्वयंसेवक भएर अहिलेसम्म काम गर्ने जसले गर्नुभयो गर्यौं सबैलाई धन्यवाद अनि त्यति मात्रै नभएर के हो भने सबैले आफ्नो आफ्नो भूमिका पुरा गर्दा गर्दै नेपाली हाम्रा छोराछोरीलाई नेपाली भाषा र संस्कृति सिकाउँदै हामी परिवारले पनि हामी अभिभावकहरूले पनि एक अर्काबाट धेरै कुरा सिकिरह्यौं त्यही भएर सबैलाई धन्यवाद दिन चाहन्छु अनि अन्तिम कुरा भनेको चाहिँ अब जुन एक अर्कामा अब शुभकामना अनि
सबैले पहिलाको भन्दा अहिले हामीलाई छुट्टै अब यो एउटा समस्या मात्रै होइन, कोरोनाले समस्या त ल्यायो, एउटा अवसर पनि ल्याएको छ। सधैँ हामीले विभिन्न तरिकाले दसैँ मनाउँथ्यौँ भने यसपालि परिवारभित्र अब छुट्टै त्यो समस्यालाई पनि अवसरको रूपमा लिएर मनाऊ। यति भन्दै अब सिद्ध्याए मेरो शुभकामना, सबैलाई बडा दसैँको शुभकामना। र रोहनले चाहिँ त्यो चाहिँ पानी पर्यो भन्ने गीत गाउँथे, उनीहरूलाई पनि केही थोरै केही बोल्नलाई मौका दिएर उनीहरूले केही बोल्छन् कि होइन? उनीहरूले चाहिँ अहिले कल्याणजीको छोरो भन्दा अलिकति बढी मात्रै बोल्छन्, त्यही भएर अहिले छोडिदिउँ उनीहरूलाई। उनीहरू यहीँ छन्, अब यसै उसै हेरिरहेका छन्, टिका लाए, प्रसाद खाए, यसो सानो कुनामा मन्दिर छ, सिक्छन्, दसैँको बारेमा भिडियो हेर्छन्, हामीसँग क्वेसन सोध्छन्, आफ्नो तरिकाले सिक्दैछन्। हजुर। अब यो तिहारको लागि चाहिँ एउटा प्रदर्शन राम्रो तयार पारौँ है, किनभने त्यो पानी पर्यो तप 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 आछु भन्ने चाहिँ मेरो जीवनमा झुन्ड्याएको छ। त्यो त्यसमा अर्को पनि थप्नु पर्यो, एउटा लाइब्रेरी बनाउनु पर्यो कलाको। अब राजनजी को परिवारलाई हाम्रो स्कुलको परिवारको तर्फबाट अब सबैजनाले बोल्नलाई एकजनालाई चाहिँ शुभकामना दिनलाई अलिकति यहाँ समयको अभावले अप्ठ्यारो हुने स्थिति हुने कारणले गर्दाखेरि स्कुलको तर्फबाट चाहिँ उहाँको परिवारलाई म लकी भएँ, त्यसको लागि उहाँहरूलाई शुभकामना छ। अब यसपछि राजेश र सुनिता थापाजी पनि यहाँ हुनुहुन्छ जस्तो म देख्दिनँ, हुनुहुन्छ कि एकचोटि फेरि चेक गरौँ। राजेशजी पनि यसपालि बिजी हुनुहुन्छ कि जस्तो लाग्यो, उहाँलाई पनि देखिरहेको छैन मैले। भनेपछि अब हामी यो कार्यक्रमको सिलसिलालाई सायद अगाडि बढाउँदै जाउँ। राजेशजी, सुनिताजी अनि बाबुहरूलाई दसैँको चाहिँ हाम्रो शुभकामना छ। दुर्गा भवानीसँग हामी यही प्रार्थना गर्दछौँ। त्यसपछि अब राम रेग्मी, लक्ष्मी रेग्मीजीको परिवार, उहाँले सुरुमा पनि केही आफ्नो यो नेपाली स्कुलको नवदुर्गा नेपाली स्कुल भर्जिनिया जुन यो फेयरफेस्टमा हामीले चलाएको छौँ, यसको स्कुलको बारेमा थोरै भूमिका बताइदिनु भयो, ब्याकग्राउन्ड बताइदिनु भयो। त्यसपछि आफ्नो मिठो कविता पनि वाचन गरेर यो कार्यक्रमको शुभारम्भ गर्नुभयो। अब तर आर्सिन र अरोमाको हामीले आवाज अथवा चाहिँ प्रतिभाहरू अथवा शुभकामनाहरू सुन्न बाँकी नै छ। उनीहरूले कसरी भन्छन्, नेपाली बिस्तारै सिकिरहेका बच्चाहरूले, उनीहरूको पनि सुनौ। लक्ष्मी, तपाईँको पालो है त, तपाईँतिर मैले यो माइक्रोफोन दिएँ। फिडब्याक मेरो नाम आर्सिन हो। म सबैलाई दसैँको शुभकामना दिन चाहन्छु। लक्ष्मीजी, तपाईँको अलिकति पर राखेर गरौँ न। हजुर, केही छैन, हामीलाई शुभकामना सुन्नलाई त फिडब्याक भए पनि केही छैन। सानो बाबुले बोलेको राम्रो आवाज, मैले इन्टरप्ट गरेँ भने माफ पाऊँ। हजुर, ल अब देखियो है त। नमस्ते, मेरो नाम आर्सिन रेग्मी हो। म सबैलाई दसैँको शुभकामना दिन चाहन्छु। हामी पनि तिमीलाई, तिम्रो दिदी अरमालाई, परिवारलाई, लक्ष्मीजीलाई, अब नामै राम लक्ष्मी छ त के भन्नु र होइन, साह्रै कति राम्रो राम्रो नाम राख्नुहुन्छ हाम्रो बुवा मुवाले हाम्रो है। अब मेरो श्रीमतीको नामै शक्ति छ, उनकै पूजा गर्दा भयो मैले लगभग। अब सबैजनालाई हाम्रो शुभकामना छ। अब त्यो कविता मेरो शुभकामना होइन, लक्ष्मीजी म्युट हुनुहुन्छ, ठिकै छ। अब शुभकामना छ हामी सबैजनाको तर्फबाट। अब हामी यो कार्यक्रमलाई अगाडि बढाउँदै
अब सरोजजी, राधिकाजी, असरा र आर्थर उनीहरू अलिकति अगाडिसम्म हामीसँगै हुनुहुन्थ्यो। यहाँ फेसबुक लाइभमा हुनुहुन्थ्यो, यहाँ जुममा हुनुहुन्थ्यो। उहाँ विशेष कारणवश बिदा हुनु पर्यो। उहाँले शुभकामना, हामी सबैजनालाई शुभकामना, दसैँको धेरै धेरै शुभकामना छ भनेर जानुभएको छ। हाम्रो पनि सरोजजीलाई, राधिकाजीलाई, आर्थर र असरा, उहाँको परिवारहरूलाई, आफन्तजनहरू सबैलाई हाम्रो नवदुर्गा नेपाली स्कुलको तर्फबाट म शुभकामना व्यक्त गर्न चाहन्छु। दसैँको दुर्गा भवानीको प्रसादले उहाँको परिवारमा सधैँ राम्रो र सद्भाव, स्वास्थ्य सबैजनाको परिवारमा होस्, फेरि पनि कामना छ। अब सरोजजी पछि हामी शिरिष उप्रेती, उहाँ हाम्रो अभिभावक हुनुहुन्छ। उहाँलाई पनि म उहाँको परिवारलाई स्वागत गर्न चाहन्छु। उहाँलाई पनि यहाँ तर विशेष कारणले उहाँ आउन सक्नुभयो जस्तो देख्दिनँ म। यहाँको अहिले ग्यालरीमा उहाँलाई देखिरहेको छुइनँ। त्यही अघि राजेन्द्र पाण्डेजीले भने जस्तै यो नवमीको दिन पर्यो। सबैजना आफ्नो घरमा पूजाआजा, पाठ पूजा गर्नलाई व्यस्त पनि हुनुहुन्छ होला सायद। आइतबारको पनि दिन पर्यो। घरमा हरेक कामहरू हुन्छ। अब यहाँ अरू दिन त सधैँ व्यस्तै भइन्छ। अब शिरिषजीको अनुपस्थितिमा उहाँको परिवारलाई हामी शुभकामना, यो स्कुलको तर्फबाट शुभकामना, दसैँको शुभकामना दिन चाहन्छौँ। अब यसपछि हामी सुदीपजी, बिजनाजी, सुब्रत पौडेल परिवारलाई दसैँको, सुदीपजी जो चाहिँ हाम्रो नवदुर्गा स्कुलको चाहिँ बोर्ड सदस्य पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ, र बिजनाजी हाम्रो शिक्षक हुनुहुन्छ, उहाँहरूलाई चाहिँ दसैँको शुभकामना व्यक्त गर्न म यहाँ स्वागत गर्न चाहन्छु। नमस्कार, सबैजनालाई यस बडा दसैँको सुखद उपलक्ष्यमा हार्दिक शुभकामना। म सुदीप, मेरो श्रीमती बिजना र हामी सुब्रत, हाम्रो छोरा सुब्रत। पहिला चाहिँ म चाहिँ सुब्रतलाई चाहिँ आफ्ना सम्पूर्ण साथीहरू र नवदुर्गा परिवार र आफ्ना आफन्तजन सबैजनालाई चाहिँ दसैँको शुभकामना व्यक्त गर्नलाई चाहिँ उसलाई भन्छु। त्यसपछि हाम्रो बिजनाले आफ्नो शुभकामना आदान प्रदान गर्छन्। अनि चाहिँ म यसो 2 शब्द आफ्नो राख्नेछु। नमस्ते, मेरो नाम सुब्रत पौडेल हो। यहाँ हुनुभएको सबैजनालाई म दसैँको शुभकामना व्यक्त गर्न चाहन्छु। नमस्ते, म बिजना शर्मा। यहाँ सबैलाई थाहा छ म अन्नपूर्ण कक्षाको शिक्षिका पनि हुँ। आज यहाँ उपस्थित सबै नवदुर्गा परिवारलाई मेरो तर्फ र हामी पौडेल परिवारको तर्फबाट दसैँको शुभकामना व्यक्त गर्न चाहन्छु। र यसै सामाजिक सञ्जाल मार्फत देश विदेशमा हुनुभएका सम्पूर्ण नेपाली परिवारलाई पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र साथै यस कोरोनामा सङ्क्रमित भएका सम्पूर्ण परिवारलाई चाहिँ म एउटा सानो दुर्गा भवानीसँग एउटा सानो प्रार्थना गर्न चाहन्छु र त्यो 2 शब्द यहाँको अगाडि भन्नेछु। रोगान शेषान पहंसि तुष्टा रुष्टा तु कामान सकलान विष्टान त्वामाश्रितानां न विपन्नराणा त्वामाश्रिताराश्रितां प्रयान्ति। दुर्गा भवानीले यहाँ सबै सम्पूर्ण यो रोगबाट सङ्क्रमित परिवारहरूको दुर्गाले भवानीले दया रक्षा गरोस् भन्न चाहन्छु। धन्यवाद बिजना। वन्स अगेन सबैजनालाई नमस्कार। म सुदीप पौडेल। हामी चाहिँ लर्टनमा बस्छौँ भर्जिनियामा र हामी 4-5 वर्षदेखि चाहिँ यस नवदुर्गा नेपाली स्कुलमा संलग्न पनि छौँ। र आज हामीले यसै सिलसिलामा प्रत्येक वर्ष हामीले यो दसैँ कार्यक्रम, दसैँ शुभकामना आदान प्रदान कार्यक्रम हामी सञ्चालन गरिरहेका थियौँ। र यो वर्ष चाहिँ विशेष कारणवश कोरोनाको कारणले अहिलेको सामाजिक परिस्थिति र अहिलेको अवस्थामा चाहिँ हामीले आज चाहिँ यस जुम भिडियोबाट चाहिँ यो कार्यक्रमलाई कन्टिन्यू गरेका छौँ र हामी गरेका छौँ। र सबैजना जो यहाँ आउनुभयो सबैजनालाई साह्रै मेरो धन्यवाद र नमस्कार। र जो आज चाहिँ फेसबुकको लाइभ नेप्लिजबाट हेरिरहनु भएका छ, जो हाम्रो नेपाली दाजुबहिनी दिदीबहिनीहरू र मेरा आफन्तजन, मेरो मुवा
मेरा अरू आफन्तजनहरू जो अस्ट्रेलिया र अस्ट्रेलिया एज वेल एज अमेरिकाको विभिन्न राज्यहरूमा बसिरहनु भएको छ, उहाँहरूलाई पनि म चाहिँ यस जुम भिडियोको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना, विजयादशमीको शुभकामना टक्राउन चाहन्छु। यस अहिलेको स्थिति विशेष छ, त्यसकारण हामीले विशेष परिस्थितिमा विशेष सावधानीहरू अपनाएर चाहिँ आफ्नो चाडपर्व रीतिरिवाज मनाउनु पर्ने बाध्यता आएको छ। त्यो भन्दै सबैलाई दुर्गा भवानीले रक्षा गर्नुहोस्। सबै नेपाली दाजुभाइ दिदीबहिनी र यहाँ हाम्रो नवदुर्गा नेपाली स्कुल परिवारको सम्पूर्ण सदस्यहरूलाई दुर्गा माताको आशीर्वाद रहोस्। कोरोनाबाट चाहिँ दुर्गा भवानीले चाहिँ टाढा राखुन् तपाईँहरूलाई। यही भन्दै मेरो 2 शब्द यही टुङ्ग्याउँछु। धन्यवाद। नमस्कार। सुदीपजी, बिजनाजी, सुब्रत पौडेल परिवारलाई हाम्रो नवदुर्गा नेपाली स्कुलको तर्फबाट म शुभकामना, दसैँको बडा दसैँ 2070 सालको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। अब हामीले यो कार्यक्रमहरू गर्दाखेरि कहिलेकाहीँ मुख्य कुराहरू छुटाउँछौँ, मुख्य कुराहरू बिर्सन्छौँ। अब हामी त्यसको लागि पनि माफ माग्दछु म, देही भवानीसँग। अब के गर्नु, कहिलेकाहीँ मान्छेबाटै हुने हो गल्ती। तर बिजनाजीले जसरी यो रोग लागेको मान्छेहरूलाई चाहिँ जाति होस् यो चाहिँ रक्षा गरून् दुर्गा भवानीले भनेर जुन प्रार्थना गर्नुभयो, त्यो गर्दाखेरि मलाई पनि याद आयो यो कोरोनाको लडाइँमा चाहिँ योद्धा भएर लागि पर्नुहुने स्वास्थ्य कर्मीहरू जो हुनुहुन्छ, यहाँ हामी बिचै पनि कतिजना नर्सहरू हुनुहुन्छ। सबैजनालाई मैले याद नगरौँला, बिर्सिउँला। लक्ष्मीजी हुनुहुन्छ, अरू पनि नर्सहरू हुनुहुन्थ्यो हामीसँग, हाम्रो परिवारमा, हाम्रो एलुमनाईहरूमा हुनुहुन्छ, हाम्रो समाजमा हुनुहुन्छ, नेपालमा हुनुहुन्छ। सम्पूर्ण यो युद्धमा लाग्नुभयो भने हिरोजहरूलाई चाहिँ हाम्रो नेपाली स्कुल नवदुर्गा नेपाली स्कुलको तर्फबाट उहाँलाई नमन गर्न चाहन्छु। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँको परिवारलाई चाहिँ यस विषम परिस्थितिमा पनि उहाँलाई सहयोग गरिदिनु भएर चाहिँ अगाडि बढाउनु भएको यो उहाँलाई चाहिँ हौसला दिनुभयो र हामीलाई यो युद्धमा उहाँहरूलाई अगाडि पठाउनु भएकोमा त्यसको लागि पनि परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। र यस अवसरमा म एउटा के पनि भुल्न चाहन्न भने यो कोरोनाको कारणले हाम्रो तत्कालै नजिकको परिवारमा कसैलाई केही भएको छैन भने पनि अलिक परतिर हामीले चिनेका जानेका कतिजनालाई यसले चाहिँ यसले लिएर गएको छ। कतिजनालाई हामीले चिनेका मान्छेहरूलाई पनि यसले कोरोनाले छोडेन। कतिजनालाई लागेर निको हुनुभयो। निको हुने त ठिकै भयो, निको नहुने परलोक हुनुहुने उहाँहरू सबैलाई चाहिँ उहाँको शान्तिको लागि, चिर शान्तिको लागि वैकुण्ठ बास होस् भनेर म प्रार्थना गर्दछु, कामना गर्दछु, श्रद्धाञ्जली दिन चाहन्छु। मैले भनिहालेँ अब कतिपय जस्तो हामीले सुरुमा यो कार्यक्रमको सुरुमा नेपाली गान अलिकति बिर्सेछौँ। अब यो श्रद्धाञ्जली दिन पनि अलिकति बिर्सेकै हौँ। तर हामी यसरी एकअर्काबाटै सिक्ने हो, अब सिक्दै जानेछौँ र हिरोजहरूलाई रिकगनाइज गर्न पनि बिर्सेछौँ। तर यी सबै कमजोरीहरू चाहिँ का बावजुद कमजोरीहरूलाई चाहिँ को लागि चाहिँ माफी माग्न चाहन्छु। अब कार्यक्रमको हामी अन्तिमतिर आइपुग्न लाग्यौँ। अब यो कार्यक्रममा चाहिँ अब मेरो परिवारको नाम थियो नेक्स्ट, तर मैले त सुरुमै शुभकामना दिइसकेँ। हाम्रो परिवारले पनि दिइसक्यौँ, सबैजनाले दिइसक्यौँ। अब सचितले चाहिँ एउटा उनको भाइलिनमा चाहिँ नेपाली धुन एउटा बजाउने उनले भनेका छन्। उनको चाहिँ प्रतिभा एउटा देखाउन कोसिस गरिरहेछन् र सचितलाई चाहिँ म यहाँ अगाडि बोलाउन चाहन्छु। सचित, तिमी रेडी छौ बाबु? नमस्ते, मेरो नाम सचित मैनाली हो र आज म वानमा यो मन त मेरो नेपाल हो भन्ने गीत म वानमा बजाउँछु।
धन्यवाद। शाबास सचित। शाबास। अब हामी उज्जवलजी र प्रमिलाजीको परिवार पनि हुनुहुन्छ, उहाँलाई यो शुभकामना आदान प्रदानको लागि स्वागत गर्न चाहन्छु। उहाँलाई मैले देखिरहेको छु स्क्रिनमा, थोरै 1-2 सेकेन्ड पर्खिउँ। उहाँ सायद आउनु भएन, उहाँ पनि व्यस्त हुनुहुन्छ होला विविध कारणवश। उज्जवलजी, प्रमिलाजी, उदय, प्रजय, हाम्रा बच्चाहरू सबैलाई चाहिँ नवदुर्गा नेपाली स्कुलको तर्फबाट यो बडा दशैं 77 सालको शुभकामना व्यक्त गर्न चाहन्छु। अब हाम्रो अहिलेसम्म जति पनि साथीभाइहरूको नाम मैले लिएँ, उहाँहरू यो स्कुलको साधारण सदस्य हुनुहुन्छ। त्यसपछि हाम्रो यहाँ आमन्त्रित सदस्यहरू पनि हुनुहुन्छ, नोमिनल मेम्बर्सहरू पनि हुनुहुन्छ। लेखनाथ भण्डारीजी, अनु अधिकारी, लेखनाथ भण्डारी अधिकारी, उहाँको परिवार, सन्तोष र सुई बारगढीको परिवार, उहाँहरूलाई पनि हामी दशैंको शुभकामना दिन चाहन्छौँ। अब हामी कार्यक्रम अन्तिमतिर आइपुग्न लाग्यौँ। लक्ष्मीजीले केही भन्न चाहनुभयो जस्तो लागेको थियो, उहाँलाई म फेरि एकचोटि स्वागत गर्न चाहन्छु। हजुर नमस्कार। चलाइदिँदाखेरि बेटर आउँछ कि फेरि फिडब्याक आयो। नमस्कार सबैजनालाई। फेरि पनि मैले अघि चाहिँ स्कुलको रिप्रेजेन्ट गरेर कुरा गर्दै थिएँ, तर मलाई अहिले याद आयो सबै कुरा गर्दा। मेरो घरमा मेरो आइरहेको छ। हजुर लक्ष्मीजी, तपाईँलाई हामीले राम्रै देखिरहेछौँ, सुनि पनि रहेछौँ। ओके, सुनिन्छ? सुनिएको छ, देखेको छ। हजुर अघि मैले सबैजनाले शुभकामना दिएपछि मलाई पनि याद भयो। अब यो शुभकामना त आफ्नो परिवारको लागि पनि हो। अघि चाहिँ हामी अब सबैजनालाई शुभकामना त दियौँ, तर मेरो के सिचुएसन छ भने 5-6 महिना अगाडि नै म नेपाल जाँदै थिएँ मेरो आमा बिरामी भएर। अनि अब यही कोरोना सुरु भयो, जान पाएन। तीजमा जाने मन थियो, त्यो पनि मिलेन। दसैँमा जाने भने त लगभग हामी सबैजना रेडी थियौँ, त्यो पनि मिलेन। अनि मेरो परिवारमा लगभग हामी बाहिर छौँ। मेरो दाजु चाहिँ जर्मनी हुनुहुन्छ, दाजु भाउजू परिवारहरू, अनि उहाँहरू पनि जानु मिलेन। मेरो एकजना भाइ कनेक्टिङमा छन्, भाइहरू परिवार, उहाँहरू पनि जानु मिलेन। मेरो कान्छो भाइ अस्ट्रेलियामा छ, ऊ पनि आउनु मिलेन। अब हामी पनि जानु मिलेन। त्यही भएर बुवा आमा मात्रै घरमा हुनुहुन्छ। एकदम धेरै नै आश गर्नुभएको थियो मेरो आमा बिरामी भएको भएर हामी सबै जानु पाएनौँ। अब यही मार्फत आज बिहान पनि हाम्रो कुरा भयो, मेसेन्जरमा हामी कुरा गऱ्यौँ, रमाइलो भयो, सबैजना जोडियौँ। अब यो टेक्नोलोजीलाई त धेरै धन्यवाद दिनुपर्ने रहेछ। अनि अब यही मार्फत अहिले मैले सेयर पनि गरेको थिएँ मेरो परिवारको सबैजनालाई, फ्यामिलीको मेसेन्जरमा हेर्नुभयो भने मैले यहीँबाट सबैजनालाई एकदम शुभकामना दिन चाहन्छु। अनि जहिले बाटो खुल्छ, जहिले अब हामी जानु पाउँछ, त्यो बेला नै जाने भनेर म एकदम स्ट्यान्ड बाई नै बसिरहेको छु। त्यही पनि आमा खुसी हुनुभयो। बिहान हामी सबै जम्मा भयौँ। हाम्रो फेरि घरमा अलिकति रमाइलोको माहौल हुन्छ, गीत लगाइयो, लोकगीत, अनि नाचियो, सबैजना आफ्नो आफ्नो ठाउँबाट रमाइलो गऱ्यौँ। त्यही पनि अझै जति बेला जानु मिल्छ त्यो बेला हामी आउँछौँ। अहिले चाहिँ सबैजनालाई शुभकामना, नातिएर बस्नु होला भन्न चाहन्छु। अनि त्यो बाहेक हाम्रो घरमा पनि आमा हैसिन्छ, सासू आमा कति 93 वर्षको, अनि 94 वर्ष। अनि कस्तो टिका लगाउन मन थियो दसैँमा, तर यस्तै भयो। आशीर्वाद हामी सबैबाट लिन्छौँ। अनि अर्को वर्ष सबैजना राम्रोसँग बस्नु, अनि अर्को वर्ष घरमै आएर सब
टिका लगाउँला भन्ने सबैजनालाई हाम्रो परिवार प्लस सबैजनाको त्यही सिचुएसन छ भने सबैजना एकदम खुसी साथ बस्नु होला अनि एकदम सुस्वास्थ्यको कामना गर्दछु। नमस्कार। It's hard to believe. हजुर लक्ष्मणजीले फेरि पनि शुभकामना दिनुभयो उहाँको परिवारमा उहाँको आमा नेपालमा जो हुनुहुन्छ बुवा आमा हुनुहुन्छ सबैलाई शुभकामना छ। फेरि हाम्रो पनि हामीले सायद अघि सुरुमै मैले बताएको थिएँ अब यहाँहरूले बिर्सिनुभयो होला यो मौका चाहिँ देश विदेशमा रहनुभएका आफन्तजनहरू मित्रजनहरू सबैलाई शुभकामना दिने मौका पनि हो। धेरैजनाले सम्झिनु पनि भयो त्यसको लागि धन्यवाद छ। हामी कार्यक्रमको अन्तिमतिर आउन लाग्यौँ। यो दसैँको अवसरमा चाहिँ एउटा अब अन्तिममा हामी के गर्न चाहन्छौँ भने सानो एउटा गीत म युट्युबबाट चाहिँ एउटा प्रसारण गर्न चाहन्छु। सबैजनाले यसो सम्झेर हामी देश विदेशमा हुनुभएको साथीहरूको लागि अलिकति अझै सान्दर्भिक हुनसक्छ। यो मेरो गीत होइन, यो चाहिँ सुगम पोखरेलको गीत हो, पुरानो गीत हो, यहाँहरू सबैले सायद सुन्नुभएको हुनसक्छ। त्यो एकचोटि प्रसारण गर्न चाहन्छु, सेयर गर्न चाहन्छु। त्यसपछि हामी राष्ट्रगानबाट अनि त्यसपछि हामी यो कार्यक्रम अन्तिम गर्छौँ, यसलाई समाप्त गर्छौँ। अब यसै बिचमा मैले त्यहाँ हामी जानुभन्दा अगाडि त्यो गीत बजाउनुभन्दा अगाडि कसैलाई छुटाएँ भने कसैलाई फेरि पनि केही छुटेको केही कुरा छ भने जस्तो अघि सुरुमा मैले भनेको थिएँ मेरो पनि देश विदेशमा भान्जा भान्जीहरू म चाहिँ अब 9 जना सन्तानको कान्छो छोरो। अब देश विदेशमा मेरा भान्जा भान्जीहरू अस्ट्रेलियामा भान्जाहरू छन्, अब बेलायतमा भान्जाहरू छन्, त्यसपछि चाहिँ यही पनि छन्, अब मलेसियामा भतिजाहरू छन्, त्यस्तै त्यहाँ पनि भान्जा पनि छन्, व्यवसायमा छन्। नेपालमा त अब हाम्रो मुटु नै त्यही भइहाल्यो। दिदी बहिनीहरू फुफू बाजुहरू मामा माइजूहरू सबैजना हुनुहुन्छ, उहाँहरू सबैलाई शुभकामना दिन चाहन्छु, दिदी बिनाजुहरू सबैमा। अब यसै बिचमा कसैलाई मैले छुट्याएको छु उहाँहरूलाई केही फेरि थप केही बोल्नु छ भने म फेरि एकचोटि मौका दिन चाहन्छु। छैन भने हामी त्यो गीततर्फ लाग्छौँ। हजुर भनेपछि अब हामीले शुभकामना भनेको अब जति भन्दा पनि धेरै हुने होइन, धन्यवाद जति धेरै भन्दा पनि धेरै हुने होइन। फेरि पनि अब यो मौकामा ठिकै छ, सायद सबैजनाले बोलिसक्नु भयो जस्तो लाग्यो। अब त्यो गीततर्फ लागौँ है त। म स्क्रिन सेयर गर्छु अनि युट्युबमा एउटा यो भिडियो प्ले गर्छु। यो भिडियो प्ले गरेको कारणले गर्दाखेरि चाहिँ हाम्रो यो सम्पूर्ण भिडियो पनि चाहिँ कपिराइटको कारणले अप्ठ्यारो हुनसक्छ, तर त्यो गीत चाहिँ साह्रै मिठो भएकोले गर्दाखेरि सुनिदिनु होला, हामीलाई सान्दर्भिक पनि छ। देख्नु भएन भने मलाई भन्नु होला है। एड पनि आउँछ, एडलाई पनि बेयर गर्नै पर्यो हैन। Mint Mobile has never had an unlimited plan. To break this revolutionary news, we brought in Paul Revere's real सम्झनाको नि मैलै सयपत्री फुलेको आँगन रातो
क्षता चमरा लगाई यता मेरो आँसुको धारा उता होलान् रातै तिमी धारा उता होलान् रातै तिमी धारा गाईलाई बाटोभरि आँखा तिफैलाई बस्दै होली मेरी बहिनी दाजु आउने दिनहरू गन्दै यसपालि पक्कै आउँछु म बहिनी सजाउनलाई आफ्नै त्यो संसार सजाउनलाई आफ्नै त्यो संसार त्यो अगाडि जुन भन्नुभयो नि नेपाल जाने भन्ने कुरा त्यसले मलाई पनि याद आयो 1 तारिखको दिन जनवरी 1 तारिखको दिन मैले नेपाल जाउँला तिहारमा दशैंमा के तिहारमा चाहिँ नेपाल जाउँला भनेर चाहिँ टिकट जनवरी 1 2020 मा काटेको थिएँ बिदा पनि स्वीकार गरे के रे एप्रुभ गराएको थिएँ त्यो कार्यक्रममा जान पाइएन अब त्यो गीत सुन्दाखेरि यता छन् के भन्यो खाली निधार उता रातै छन् निधार भन्ने सुन्दाखेरि आँसु नि पनि आयो थोरै यस्तै हो अब कुनै बेला तपाईहरु पनि नेपाल जान चाहनु भएको थियो भने कुनै बेला फेरि दिन आउला हामी सबैजना जान पाउने छौं आफ्नो देश सबैजनासँग दशैं तिहार मनाउन पाउने कुनै दिन कुनै मौका आउने नै छ अब यति भन्दै यो राष्ट्रिय गान तर्फ हामी जान्छौं र त्यसपछि हामी कार्यक्रम समाप्त गर्दछौं अब कृपया राष्ट्रिय गानको लागि तयार हुनु होला हामी अब धेरै जना त बिदा भइसक्यौं तर अब जति छौं राष्ट्रिय गान सुनौं प्रकृतिका कोटि कोटि सम्पदाको आचना मेहरूका राजधानी स्वतन्त्र ज्ञान भूमि शान्ति भूमि तारै पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहुल जाति भाषा धर्म संस्कृति छ विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल ल यसको साथै अब यो कार्यक्रम समाप्त भएको घोषणा गर्न चाहन्छु सबैजनालाई फेरि पनि माता दुर्गा भवानीको आशीर्वादले सबैको परिवारमा आफ्नो साथीभाइहरुमा
आफ्नो आफन्तजनहरूमा अमेरिकामा रहनुहुने नेपालमा रहनुहुने सबैजनामा चाहिँ दसैँको फेरि पनि शुभकामना छ। माता दुर्गा भवानीको आशीर्वाद सयमा लागोस्, सबैले आफूले चाहेको कुरा चिताएको कुरा पुगोस्। त्यही भन्दै नवदुर्गा नेपाली स्कुल भर्जिनिया फेयरफ्याक्समा रहेको नवदुर्गा नेपाली स्कुलले आयोजना गरेको यो दसैँको छोटो कार्यक्रममा सहभागी हुने र यो जुमबाट सहभागी हुने, देश विदेशबाट यो इनेप्लिसबाट हेरिदिनु हुने सम्पूर्ण साथीभाइहरूलाई धन्यवाद दिँदै, आफन्तजनलाई धन्यवाद दिँदै यो कार्यक्रम समाप्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।